हेलो एभ्रिवान। सबैले प्र्याक्टिस गर्दै हुनुहुन्छ नि कम्पलसरी म्याथमेटिक्सको प्र्याक्टिस गरिराख्नु पर्यो। लिजर टाइममा प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गर्यो भने नै म्याथमेटिक्समा चाहिँ राम्रो मार्क्स आउने हो है। हामी चाहिँ आज नेपाल अनलाइन स्कुलबाट फेरि पनि तपाईँहरूलाई कम्पलसरी म्याथमेटिक्सको च्याप्टर वाइज ट्युटोरियल्स प्रेजेन्ट गर्न आएका छौँ। हामीले चाहिँ पहिला चाहिँ इन्डिसेस, ट्रिग्नोमेट्री, ट्राइएङ्गलको थ्योरमहरू यो टपिकहरू सिकाएको छौँ र आज चाहिँ हामी यो अल्जेब्रा अन्तर्गत इक्वेसन्स भन्छ, इक्वेसन्सको क्वेसनहरू चाहिँ ट्याकल गर्न सिक्नेछौँ। टिप्स एन्ड ट्रिक्सहरू पनि हेर्दै गर्नु होला। यसमा भएको सर्ट क्वेसन, भेरी सर्ट क्वेसन अनि लङ क्वेसन एन्सरहरू सबै हामी प्र्याक्टिस गर्नेछौँ। प्राय गरेर चाहिँ हाम्रो 10 क्लास एससी दिने भाइ बहिनीहरूमा चाहिँ यो क्वेसनहरू नबुझिने, यो अब के अरे सम अफ एज भन्छ अनि ब्रदर सिस्टरको एज रिलेसनहरू नबुझ्ने यस्तो यस्तो प्रब्लमहरू आउने गर्छ। अनि त्यसलाई चाहिँ हामीले आज ट्याकल गर्नेवाला छौँ। भिडियो हेर्नु होला अन्तसम्म। क्वेसन लेखेर सुरु गरौँ है त आजको। ल भेरी सर्ट क्वेसन एन्सर चाहिँ हेरौँ कस्तो हुन्छ। भेरी सर्ट क्वेसन एन्सरको चाहिँ के भन्छ क्वेसनले भन्दा इफ म क्वेसन लेख्छु है पहिला। ए स्क्वायर माइनस बी स्क्वायर भन्छ, देन फाइन्ड द भ्यालु अफ डब्ल्यू भन्छ। ल हेर्नुहोस् है, हाम्रो क्वेसनले चाहिँ इक्वेसन दिन्छ अनि त्यहाँ भएको कुनै एउटा भेरिएबलको भ्यालु पत्ता लगाउनुहोस् भन्छ है क्वेसनले। अब कसरी गर्ने होला, कसैको त दिमागमा अब घुमिसक्यो होला यसरी गर्ने भनेर। तर यसमा पनि अब अरूले पनि हेर्नुहोस् त्यस्तो गाह्रो केही छैन, बस सिम्पल लोजिक छ। हामीलाई अल्जेब्रा भन्ने बित्तिकै चाहिँ फर्मुलाहरू चाहिँ याद गर्नु पऱ्यो है। मैले पहिला पनि लेख्ने गरेको छु र आज पनि हेर्नुहोस् है, फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला चाहियो हामीलाई, यो याद नै गर्नुपर्छ है। अनि अर्को हुन्छ ए प्लस बी होल स्क्वायरको फर्मुला याद गर्नु पऱ्यो, ए माइनस बी होल स्क्वायरको फर्मुला याद गर्नु पऱ्यो, ए क्युब प्लस बी क्युबको फर्मुला याद गर्नु पऱ्यो, ए क्युब माइनस बी क्युबको फर्मुला याद गर्नु पऱ्यो। यति फर्मुला याद गरियो भने चाहिँ लगभग अल्जेब्रा सकिन्छ है। ल भन्नुहोस् त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यहाँ लेखिएको छ नि है। ल यो फर्मुलालाई चाहिँ यहाँ ल्याउनु पऱ्यो है। सुरुमा हाम्रो एडब्लु प्लस बिडब्लु भनेको छ अनि फर्मुला युज गर्नु पऱ्यो। फर्मुला युज गर्दा चाहिँ ए माइनस बी आउँछ अनि ए प्लस बी आउँछ है। ल हेर्नुहोस् है, अब यहाँनिर चाहिँ यो डब्ल्यु र यो डब्ल्यु त कमन छ, यो दुईवटा पार्ट त कमन भयो। यो कमन पार्टलाई हामीले एकैचोटि अगाडिपट्टि ल्याएर अनि यस्तो लेख्न पाइन्छ नि है, अल्जेब्रामा पाइन्छ नि यस्तो गर्न। त्यही गरौँ है त, कमन पार्टलाई एकतिर र अर्कोलाई एकतिर। यो डब्लुलाई यहाँ लेखेँ मैले अनि यो एबीलाई चाहिँ यहाँ लेखेँ है। इजिकल्स टु माथिको कुरा त हामीसँग सधैँ छ, ए माइनस बी टाइम्स ए प्लस बी। अर क्रस मल्टिप्लिकेसन भन्ने थाहा छ नि, क्रस मल्टिप्लिकेसन लगाउने तलपट्टि ल्याउने गर्दाखेरि हामीले के देख्न सकिन्छ त, डब्ल्यु इजिकल्स टु ए माइनस बी टाइम्स ए प्लस बी एउटा भयो, तलपट्टि फेरि ए प्लस बी। अब यो दुइटालाई काट्न पाइन्छ नि है, ठ्याक्क डिभाइड हुन्छ, 1 1 हुन्छ, 1 यो टाइम्स यो भनेको त त्यही नै भइहाल्यो। अर डब्ल्यु इजिकल्स टु के लेख्न पाइयो त, ए माइनस बी। यो भनेको एकदम सबसे सजिलो टाइपको हो। अब यसैलाई हामीले लेभल इन्क्रिज गर्दै जाउँ है। यो चाहिँ लेभल 1 को भयो, हामी लेभल 10 सम्म पुग्छौँ है। लेभल 1 कम्प्लिटेड, यो गेम खेले जस्तो हो कि लेभल कटाउँदै जानुपर्छ है। ल अब अर्को क्वेसन भन्छ, अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि यहाँनिर इन इक्वेसन भन्छ, इन एन इक्वेसन y इज इक्वल्स टु 4x प्लस 3 भन्छ, 4x प्लस 4 भन्छ बाई 3। इफ x इज इक्वल्स टु 2 देन फाइन्ड y भन्छ। ल हेर्नुहोस् है,
यहाँनिर 4x+4 भनेर चाहिँ हामीलाई इक्वेसनमा दिएको छ र फेरि x को भ्यालु पनि दिएको छ हामीलाई। भन्नुको अर्थ हामीले यति पार्टलाई चाहिँ न्युमेरिक भ्यालुमा चेन्ज गर्न सक्छौँ है। यहाँनिर अब यो भेरिएबल पनि कन्स्ट्यान्ट भइसक्यो नि त 2 ल्याइसकेपछि त, त्यही भएर यो चाहिँ कन्स्ट्यान्ट पार्ट भयो। यति भइसकेपछि त y फाइन्ड गर्न केही गाह्रो छ त छैन नि है। ल हेर्नुहोस् है, y = के भन्छ 4x+4 भन्छ बाई 3 भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर x को भ्यालु त 2 दिएको छ, मल्टिप्लाई गर्न पाइयो नि है, मल्टिप्लाई गरियो +4/3 गरौँ है। 4 × 2 कति हुन्छ त 8 +4 = कति हुन्छ त 3। अब 8 + 4 = 12 हो बाई 3 गरौँ, 4 आएको आयो है। ल सजिलो छ। अब यसलाई चाहिँ केले पछि अब यो टिचरहरूलाई खुसी बनाउनको लागि भए पनि ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ है। ल्याङ्ग्वेजमा चाहिँ हाम्रो thus y = 4 when x = 2 भनेर लेख्यो भने सकियो है। ल यो पनि लेभल 1 कै क्वेसन थियो है। अब हामी बिस्तारै लेभल माथि चढ्नेवाला छौँ। ल लेभल 2 मा जाउँ है त। अब लेभल 2 मा चाहिँ सर्ट क्वेसन एन्सर पर्छ। यसमा चाहिँ क्वेसनले भन्छ सर्ट क्वेसन्स। अब चाहिँ इफ द सम अफ ल हेर्नुहोस् है, क्वेसन हेर्दाखेरि त एकदम इङ्ग्लिसमा डह्रो दिएको छ है, लामो लामो बनाएर यो के हो भने जस्तो लाग्छ, तर पढ्ने भने केही पनि छैन है, सजिलो छ क्वेसन। ल हेर्नुहोस् है, इफ द सम अफ 2 नम्बर्स, 2 नम्बर भनेको छ नि, ल हामीले सपोज गरिदिउँ होइन, दुईवटा नम्बर भेरिएबल लिएर सपोज गरौँ, a र b लिन पनि पाइन्छ, xy लिन पनि पाइन्छ, x1 र x2 पनि लिन पाइन्छ, yz पनि लिन पाइन्छ, cb पनि लिन, जे पनि लिन पाइन्छ, दुईवटा लिनु पर्यो र त्यो लिएको चिज कन्स्ट्यान्ट चाहिँ हुनु भएन, भेरिएबल हुनु पर्यो। भन्नुको अर्थ नम्बर चाहिँ हुनु भएन, भेरिएबल हुनु पर्यो है। जे पनि लिन पाइन्छ, pq लिन पाइन्छ, xy लिन पाइन्छ, जे लिन पनि पाइन्छ, तर कन्स्ट्यान्ट लिनु पाइँदैन है। ल मैले चाहिँ हाम्रो यहाँनिर चाहिँ भने x र y लिएँ है त। ल x र y लिएँ भने क्वेसनले के भन्छ त, सम अफ 2 नम्बर भनेको छ कति भनेको छ 10 भनेको छ। सम अफ 2 नम्बर भन्नुको अर्थ के हो त, जोड्ने हो नि, एडिसन हो नि, x + y = 10 भनेको छ है। ल हेर्नुहोस् है, अनि देयर डिफरेन्स इज 2 भनेको छ। ल हेर्नुहोस् है, अब यहाँनिर चाहिँ डिफरेन्स भनेको के हो त, त्यो दुईवटा जस्तै डिफरेन्स भनेको कस्तो भन्दा, यहाँ 3वटा बल छ, यहाँ 5वटा बल छ भने, 5वटा बल छ भने अब यो 3वटा र यो 5वटामा के डिफरेन्स छ, कतिले यो अलग छ यो भन्दा, यो 3वटा वाला भन्दा 5वटा कतिले अलग छ त, 2टाले अलग छ नि, छुट्टै छ नि। यति त एउटै छ, तर यो 2टा पार्ट चाहिँ छुट्टै भएको पार्ट हो नि, यो अलग भएको पार्ट हो नि, डिफ्रेन्ट पार्ट हो नि, हो त्यो हो डिफरेन्स भनेको है। भन्नुको अर्थ यो सब्ट्र्याक्सन भन्छ नि हामीले, सब्ट्र्याक्सन हो है। ल हामीले अब चाहिँ यहाँनिर डिफरेन्स भनेको 2 भनेको छ भनेदेखि के गर्न पाइयो त, x - y = 2 लेख्न पाइयो नि है। ल यति लेख्न पाइसके पछाडि अब यसलाई चाहिँ हामीले इक्वेसन आई भन्छौँ, यसलाई इक्वेसन आई भन्छौँ। अब हेर्नुहोस् है, यसलाई आई नै भन्नुपर्छ भन्ने पनि छैन, यहाँ यस्तो कुनै एउटा सिम्बल दिँदा पनि पाइन्छ, जे गर्न पनि पाइन्छ है, तर सिम्बल चाहिँ दिनु पर्यो, अनि यो सिम्बललाई तल गरी युज गर्नु पर्यो है। अब यसमा चाहिँ मैले भन्छु फ्रम इक्वेसन आई हामीले के लेख्न पाइयो त इक्वेसन आईबाट, x + y = 10 छ, अर x भनेको के गर्न पाइयो त, यसलाई पछाडि लैजाँदाखेरि 10 - y लेख्न पाइयो है। अब यही कुरालाई अब यहाँबाट यो जुन थाहा पाएको x को भ्यालु छ नि, यो भ्यालुलाई लगेर यहाँनिर लगेर राख्यो भने त भ्यालु सिधै आउँछ, किन भन्दा यो त y हुन्छ, y र y भइसकेपछि के हुन्छ त, हाम्रो एन्सर चाहिँ
सिधै y को टर्ममा आउँछ जुनलाई हामीले पछि x मा चेन्ज गर्न सकिन्छ। ल हेर्नुहोस् है, अब यो चाहिँ ल अब सब्स्टिट्युटिङ भ्यालु अफ x फ्रम i इन इक्वेसन कुन त आई मा लगेर राख्ने हो नि भ्यालुलाई, यसलाई चाहिँ यो आई मा लगेर राख्ने हो नि। भनेपछि हामीले अब के गर्न पाइयो त, ल हेर्नुहोस् है, x माइनस वाइ इजिकल्स टु 2 भनेको थियो। अर यो एक्सलाई यहाँनिर ल्याएर राख्दाखेरि के पाउन सकिन्छ त, यहाँ ल्याउँदाखेरि 10 माइनस वाइ इजिकल्स टु 2 लेख्न पाइन्छ। अर अब यो दुईटा यो 2 लाई चाहिँ यतापट्टि ल्याइदिउँ, यो दुईटा वाइलाई चाहिँ यतापट्टि लगिदिउँ। अर 10 यो यता जाँदाखेरि पोजिटिभ उता जाँदाखेरि के हुन्छ त, नेगेटिभ हुन्छ। 10 माइनस 2 भयो इजिकल्स टु यहाँनिर माइनस वाइलाई यता लगिजाँदा प्लस वाइ, फेरि यसलाई पनि उता लगिजाँदा प्लस वाइ। ल हेर्नुहोस् है, वाइ प्लस वाइ कति हुन्छ त, वाइ प्लस वाइ कति हुन्छ त 2y। अब 10 माइनस 2 कति हुन्छ त 8 हो नि। अर y इजिकल्स टु अब क्रस मल्टिप्लिकेसनको कुरा अथवा क्रस डिभिजनको कुरा गर्दाखेरि के भयो त 8/2 लेख्न पाइयो, जुन भनेको 4 हामीलाई थाहा छ। ल अब फेरि माथि हेरौँ है एकचोटि, माथि हेर्दाखेरि यो भ्यालु र यो भ्यालु हेर्नु त एकचोटि, यहाँनिर के भनेको छ x इजिकल्स टु 10 माइनस वाइ भनेको छ। भनेपछि हामीले के लेख्न पाइयो त x इजिकल्स टु 10 माइनस वाइ, और x भनेको 10 माइनस वाइ, वाइ भनेको फेरि के हो त 4 भनेपछि 6 रहेछ त। ल हेर्नुहोस् है, देयरफोर x इजिकल्स टु 6 एन्ड y इजिकल्स टु कति हो त 4 है। ल सजिलो थियो नि कुरा, जम्मा दुईवटा कुरा थियो, एउटा सम भनेको थियो, एउटा डिफरेन्स भनेको थियो, त्यसैलाई तलमाथि गर्दाखेरि एन्सर आइसक्यो है। ल यो क्वेसन पनि सकियो है। अब अर्को क्वेसन गरौँ है त, अर्को क्वेसनले के भन्छ हेरौँ है त। म लेख्छु, तपाईँ पनि कपीमा लेख्नुहोस् है यो क्वेसनलाई। ल हामी लेभल 2 मा छौँ है अहिलेसम्म। ल हेर्नुहोस् है, क्वेसनले के भन्छ त भन्दाखेरि एउटा नम्बर छ अरे, अनम्बर भन्नु कि ल हामीले एउटा सपोज गरौँ कुनै भेरिएबल, मैले ए सपोज गरेँ अरे, अनम्बर भनेको यो एउटा नम्बर हो अरे ए भनेको, इज ट्वाइस द अदर भनेको छ है। ट्वाइस द अदर भन्ने बित्तिकै अर्को पनि एउटा कुनै नम्बर छ अरे है फेरि। ल त्यसो भएपछि मैले अर्को नम्बरलाई चाहिँ मानौँ बी सपोज गरेँ है। ल के भन्छ त, अ नम्बर इज ट्वाइस द अदर नम्बर भन्छ है। ट्वाइस द अदर नम्बर, एउटा नम्बर चाहिँ अर्को नम्बरको ट्वाइस छ अरे। भनेपछि यदि त्यो ए छ भने ए चाहिँ अर्को नम्बरको ट्वाइस छ, अर्को नम्बर बी हो, अर्को नम्बरको ट्वाइस भन्ने बित्तिकै 2a हुने भयो। बीको ट्वाइस छ अरे ए भनेको सरी बीको ट्वाइस छ अरे है। बीको ट्वाइस हुने बित्तिकै यसो लेख्न पाइयो नि है, ए भनेको बीको ट्वाइस भन्नुको अर्थ 2 टाइम्स बी हो नि, दुईवटा बी बराबर एउटा ए छ अरे भनेको हो नि। ल यसैलाई हामीले यहाँ इक्वेसन बनाएर लेख्दा के लेख्न पाइन्छ त, ए इजिकल्स टु 2b भनेर लेख्न पाइयो, जुनलाई इक्वेसन आई भन्छौँ हामीले। अनि अर्को कुरा के भनेको छ त फेरि, इफ देयर सम इज 30 फाइन्ड द नम्बर भन्छ है। दुईवटा जोड्दाखेरि 30 आउँछ भने नम्बर के हो भनेर सोधेको। अब जस्तै यहाँनिर चाहिँ दुईवटा नम्बर जोड्दाखेरि चाहिँ 30 आउँछ अरे, अनि एउटा नम्बर चाहिँ अर्कोको दोब्बर छ अरे। भनेपछि हामीले यो सेकेन्ड लाइनलाई चाहिँ कसरी इक्वेसनमा लेख्न सकिन्छ त, ए प्लस बी इजिकल्स टु 30 पनि लेख्न पाइन्छ आई। ल अब हेर्नुहोस् है, यो ए भनेको त 2b हो, ए भनेको त 2b हो, देन फ्रम आई हामीले के लेख्न पाइयो त, फ्रम आई यो ए को भ्यालुले ल्याएर राख्दाखेरि ए भनेको के हो त 2b हो। 2b प्लस बी इजिकल्स टु कति लेख्न पाइयो त 30 लेख्न पाइयो। भनेपछि अब यो जोड्दाखेरि के हुन्छ त, ल हेर्नुहोस् है, 3b लेख्न पाइयो नि, पाइयो है। 3b इक्वल्स टु 30
अब हामीले यहाँनिर यो 3 लाई तलपट्टि क्रस डिभिजन गर्न पाइने हो त हेर्नुस् है क्रस डिभिजन गर्न पाइन्छ है ल गरिसक्दाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ त 30/3 हुँदो रहेछ जुनको भ्यालु कति आउन पुग्छ काटियो गरेर 10 आयो ल b को भ्यालु आयो b को भ्यालु आउने बित्तिकै त्यसलाई माथि लग्न पाइन्छ नि हामीले a = 2 टाइम्स b गर्न पाइयो अर a = 2 टाइम्स 10 गर्न पाइयो अर a = 20 भयो ल यो पनि आयो सजिलै भनेपछि therefore a = 20 b = 10 सकियो त ल सजिलो रहेछ है यो क्वेशन त ल अब अर्को हेरौँ है त अझै लेभल 2 मा छौँ है हामी ल अझैसम्म त खासै गाह्रो लागेको छैन होला नि है गाह्रो हुँदैन ढुक्क भएर गर्ने हो के झ्याउ लागेको हो र दुईटा क्वेशन गर्दै झ्याउ लागेको भए चाहिँ चिया पिउँ है बिस्कुट राखौँ स्टकमा बिस्कुट खाँदै चिया पिउँदै पढ्नुपर्छ ल हेर्नुहोस् है अब यो क्वेशन पनि सकेको छ है अब यस्तै लेभल 2 को अर्को क्वेशन हेरौँ ल ल क्वेशनले के भन्छ त भन्दाखेरि द सम of two positive numbers is 29 भन्छ है ल अनि if one of them is 5 more than that of the other find the numbers भन्छ ल है अब चाहिँ दुईटा पोजिटिभ नम्बर छ अरे अनि तिनीहरूको सम कति छ अरे त 29 छ अरे सम चाहिँ वान अफ देम इज 5 मोर देन द्याट अफ अदर भन्छ एउटा नम्बर छ अरे पहिला एक्स मानौँ ल है एउटा एक्स छ भने अब अर्को चाहिँ के भनेको छ इफ वान अफ देम इज 5 मोर देन द्याट अफ अदर भनेको छ नि त भन्नुको अर्थ एउटा 5 भयो भने अर्को चाहिँ यो एक्स एउटा एक्स छ भने अर्को चाहिँ एक्स भन्दा 5 ले कति हुनुभयो त बढी हुने भयो है 5 ले बढी छ अरे एउटा एक्स भयो भने अर्को चाहिँ x + 5 हुने भयो है अनि अर्को के भन्छ त 5 मोर देन द्याट अफ अदर भन्छ अनि फाइन्ड द नम्बर्स भनेको छ हामीलाई के थाहा छ त दुईटाको सम भनेको के छ 29 छ ल यो दुईटा कुरालाई हामीले लेख्दाखेरि कसरी लेख्न सकिन्छ त ल हेर्नुस् है let one number be x then the other will be कति हुन्छ त x + 5 किन त x + 5 if one of them is 5 more than that of other भनेको छ नि त त्यसैले है ल हेर्नुस् है अब चाहिँ then by क्वेशनले हामीलाई भने अनुसार हामीले के लेख्न पाइयो त x + 5 = 29 लेख्न पाइयो और x + x + 5 = 29 जुन भनेको के हो त 2x हो = 29 लाई त लग्दा कति भयो त 24 भयो और x = कति लेख्न पाइयो त 12 लेख्न पाइयो है यति भइसके पछाडि अब हाम्रो एउटा नम्बर पो निस्कियो त नि अर्को नम्बर त निकाल्नु नै बाँकी छ x + 5 वाला हामीलाई के थाहा छ त अर्को नम्बर भनेको x + 5 हो भन्ने थाहा छ नि त ल हेर्नुस् है x भनेको चाहिँ 12 थियो प्लस 5 गर्नु पर्यो भनेको 17 आयो 17 therefore the numbers are 12 and 17 भयो ल सक्यो है ल के गाह्रो जस्तो लाग्यो त के गाह्रो छैन नि है ल अब चाहिँ
अब अलिकति नयाँ तरिकाले गर्नुपर्छ है ल यही क्वेसनलाई यस्तो यस्तो क्वेसनहरू ल लेभल 2 मै समझै पनि हामी अर्को क्वेसन पढेर सुनाउँछु है त म ल हेर्नुस् है अब चाहिँ यहाँनिर यो नम्बरमा खेल्ने काम चाहिँ भइहाल्यो अब प्राय हामीले कस्तो देखिन्छ भन्दाखेरि यो एज अनि रिलेसन यस्तो यस्तो कुराहरू सुन्नुभएको होला नि है एजहरूको कुरा अलिकति गाह्रो हुन्छ के हो त्यो एजको कुरा चाहिँ गरौँ है त अब एजवाला पार्ट है ल एजवाला पार्टको गर्नुपर्दा म एउटा क्वेसन लेख्छु है त यहाँनिर हेर्नुहोस् है द सम अफ क्वेसन सार्नुहोस् है तपाईँ पनि कपीमा ल म क्वेसन पढेर सुनाउँछु है त द सम अफ प्रेजेन्ट एज अफ टु टिचर्स दुईटा गुरुहरूको उमेरको चाहिँ उमेर जोड्दाखेरि चाहिँ 54 इयर्स अरे ल है 54 वर्ष छ अरे 54 इयर्स इफ द एज अफ वान टिचर इज 4 इयर्स मोर देन द्याट अफ द अदर भनेको छ है ल हेर्नुहोस् है दुईटा टिचरको छ अरे ल मानौँ हामी टिचर 1 र टिचर 2 भन्छु म ल T1 र T2 भन्छु है अब हेर्नुहोस् है टिचर 1 को एज टिचर 1 नै छ भने इफ द एज अफ वान टिचर इज 4 इयर्स मोर देन द्याट अफ द अदर भन्छ यो टिचरको एज T1 नै छ भने यो टिचरको एज चाहिँ त्योभन्दा 4 ले मोर हुनु पर्यो रे भनेपछि T2 इज इक्वल्स टु 4 ले मोर देन द्याट अफ कति त T1 भनेपछि T1 प्लस 4 लेख्न पाइयो त T2 लाई पाइयो नि है ल अब चाहिँ हामीले फाइन्ड देयर एजेस भनेको छ अब हामीले चाहिँ अलिकति ल्याङ्ग्वेज पनि लेखौँ ल्याङ्ग्वेज लेख्नु पर्दाखेरि चाहिँ कसरी लेखिन्छ त भन्दाखेरि लेट T1 बी द एज अफ फर्स्ट टिचर है देन एज अफ सेकेन्ड टिचर कति लेख्न पाइन्छ त हामीले सिधै T1 प्लस 4 लेख्न पाइन्छ है ल अब क्वेसनले दिए अनुसार त दुईटा टिचरको सम एजको सम त कति छ त 54 छ ल हेर्नुहोस् है भनेपछि के लेख्न पाइयो त T1 प्लस 4 इज इक्वल्स टु 54 लेख्न पाइयो नि अर T1 प्लस T1 इज इक्वल्स टु यो 4 लाई यतापट्टि लग्दा के हुन्छ त नेगेटिभ अफ 4 हुन्छ -4 अब के लेख्न पाइयो त दुईटा T1 भनेपछि 2T1 लेख्न पाइयो इज इक्वल्स टु डिफरेन्स कति हुन्छ त 50 हुन्छ है अर T1 अब यो 2 लाई यतापट्टि ल्याउनु पाइयो नि क्रस मल्टिप्लाई गरेर गर्दाखेरि कति आयो त 25 आउँछ है ल T1 भनेको पो 25 आयो त नि तर अर्को त यहाँ T2 पनि निकाल्नु पर्छ नि त हामीलाई त T2 भनेको के हुन्छ त T2 इज इक्वल्स टु T1 प्लस 4 भनेको छ जसको भ्यालु कति हुन्छ त 29 हुन्छ है ल टिचर 1 र टिचर 2 को भ्यालु पनि आयो सजिलो रहेछ नि है ल अब लेभल 2 को अझै एउटा क्वेसन गरौँ अनि लेभल 3 गर्नुपर्छ है त ल अब म क्वेसन लेख्छु सार्नुहोस् ल क्वेसनले के भन्छ त भन्दाखेरि सम अफ टु पोजिटिभ नम्बर इज 60 एन्ड डिफरेन्स इज 12 भनेको छ फाइन्ड द नम्बर्स भन्छ अब यसलाई चाहिँ एकदम सजिलो तरिकाले गर्ने म एउटा ट्रिक जस्तो सिकाइदिन्छु ल ट्रिकै भनौँ ल ट्रिकै भनौँ सुरुमा चाहिँ
हामीले लेख्नु पर्यो के त भन्दाखेरि दुईटा नम्बर छ x र y सपोज गरे है। अब चाहिँ ल मानौ x चाहिँ ग्रेटर 1 हो रे, दुईटा नम्बर छ अरे, दुईटा नम्बर इक्वल त हुन पाएन कहिले पनि। अब डिफरेन्स र दुईटा नम्बर इक्वल भएको भए त डिफरेन्स 0 आइहाल्थ्यो नि त हैन, तर यो त इक्वल छैन भन्ने बित्तिकै कि x इज ग्रेटर देन y हुनु पर्यो कि y इज ग्रेटर देन x हुनु पर्यो हैन त, कि x ठुलो हुनु पर्यो कि y ठुलो हुनु पर्यो। अब इक्वल भयो भने त डिफरेन्स त 0 आउँथ्यो, तर डिफरेन्स त 0 छैन, 12 छ भनेपछि ल अब लेखौँ है त। लेख्दाखेरि चाहिँ लेट x एन्ड y बी द नम्बर्स such that ल मैले माने x इज ग्रेटर देन y भन्छु है म, x इज ग्रेटर देन y, देन x ग्रेटर देन y भयो भने सम कति हो त x प्लस y इक्वल्स टु 60। अब डिफरेन्स चाहिँ ठुलो भ्यालुले सानो भ्यालुलाई घटाउँदाखेरि के हुन्छ त, सधैँ पोजिटिभमा आउँछ डिफरेन्स। यहाँनिर डिफरेन्स केमा छ, पोजिटिभमा छ भनेपछि x माइनस y लेख्नु पर्यो है, इज इक्वल्स टु 12 भयो। ल अब यसैलाई नै डाइरेक्ट गरिदिउँ है त हामी। यसलाई हामीले के गर्न सकिन्छ त, यो दुईटा इक्वेसनलाई जोड्ने हो भने के लेख्न सकिन्छ त, यो नेगेटिभ यो पोजिटिभ काटियो, यहाँ बाँकी कति रह्यो x प्लस x 2x इज इक्वल्स टु 60 प्लस 12 कति हुन्छ त 72, और x इज इक्वल्स टु 72/2 भन्छ, द्याट इज कति हो त x इज इक्वल्स टु भन्नुहोस् 36 हो है। ल 36 आयो, x भनेको 36 हो भने x माइनस y इज इक्वल्स टु 12 हो, फेरि हामीलाई थाहा छ डिफरेन्स भनेपछि x लाई 36 माइनस y इज इक्वल्स टु 12 लेख्दाखेरि 36 सरी अब यो y लाई चाहिँ यो y लाई यता लगाउँ, यसलाई यता लगाउँ गर्दाखेरि 36 माइनस 12 भयो, यतापट्टि y पोजिटिभ भयो, और y इज इक्वल्स टु 24 लेख्न पाइयो त, पाइयो है। ल लेभल 2 कम्प्लिटेड है। ल हामी चाहिँ लेभल 2 भर्खर सक्यो, हामी ब्रोन्जबाट सिल्भरमा पुग्यौँ है। अहिले पब्जी खेलेको याद छ भने ब्रोन्जबाट सिल्भरमा पुग्यौँ, अब हामी एस क्राउनसम्म पुग्नुपर्छ है म्याथमेटिक्समा। ल अब चाहिँ अर्को लेभलमा हेर्नु पर्यो है। अर्को लेभलमा चाहिँ के भन्छ भन्दाखेरि कस्तो खालको क्वेसन हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ त्यही एज दिन्छ, एजको अनि डबल द एज भन्छ, कहिले कहिले 5 टाइम्स द एज भन्छ, अनि घटाउन भन्छ, कहिले जोड्न भन्छ, 4 वर्ष पछाडि भनिदिन्छ, कहिले 10 वर्ष पहिला भनिदिन्छ, यस्तो क्वेसनहरू हुन्छ है। ल यस्तोमा चाहिँ झुक्किनु भएन, मजाले हेर्नु पर्यो। अब फेरि एउटा नर्मल क्वेसन भन्छु ल, यो एकदम झुक्किने। कहिले के भनिदिन्छ भन्दाखेरि यदि रामको एज 3 वर्ष हुँदाखेरि श्यामको एज 6 वर्ष छ भने रामको एज 10 वर्ष हुँदाखेरि श्यामको एज कति हुन्छ भनिदिन्छ, कहिलेकाहीँ कति हुन्छ होला हेर्नु त, रिलेसन हेर्दाखेरि त यहाँ त 3 2 जा 6 खालको छ नि त है, अनि यहाँ 20 भनिदिन्छ एउटाले आएर। यस्तो हुँदैन है कहिले पनि, यस्तै कुराहरूले झुकाइदिन्छ है। यो हाम्रो इक्वेसन भन्ने यो च्याप्टरमा चाहिँ यस्तो कुराले झुकाइदिन्छ। इयर भन्ने बित्तिकै सधैँ के हुन्छ भन्दाखेरि 3 + 3 हुन्छ, 3 टाइम्स 2 हुँदैन है, याद गर्नु पर्यो। 3 + 3 हुन्छ भनेपछि रामको एज 3 हुँदाखेरि श्यामको एज 6 थियो। अब रामको भन्नुको अर्थ रामको एज 3 हुँदाखेरि अझै 3 वर्ष ठुलो थियो भने रामको एज 10 वर्ष पुग्दाखेरि पनि त 10मा 3 वर्ष ठुलो हुनु पर्यो नि त, न कि 10 को टाइम्स 2 हुनुपर्ने र 20 आउने त होइन नि त। ल हेर्नुहोस् है, त्यसरी 13 हुन्छ। यस्तो कुराहरूले झुकाउँछ है। अब चाहिँ हामी क्वेसन नै हेर्छौँ। यो नर्मल सानो एउटा चाहिनै पर्ने खालको लोजिक मात्रै थियो। अब चाहिँ हामी क्वेसन नै हेर्छौँ, कस्तो खालको क्वेसन दिन्छ एक्जाममा भनेर। एसईले के भन्छ भन्दाखेरि क्वेसनले, हामी लेभल 3 मा छौँ है, लेभल 3 लेखेर राख्नुहोस् ल। अब चाहिँ फ्रम द एज अफ
यो चाहिँ अब लोकसेवा आयोगमा सोध्ने जस्तो क्वेसन रहेछ है। ल हेर्नुहोस् है, यस्तै यस्तै क्वेसन जस्तो लोकसेवा आयोगमा पनि। ल क्वेसन हेरौँ है त। क्वेसन के भन्छ भन्दाखेरि फ्रम द एज अफ अ पर्सन, बिग्रिएछ, एउटा मान्छेको एज छ अरे, एजमा चाहिँ इफ 2/5 अफ हिज एज इज सब्ट्र्याक्टेड भन्छ, अनि द रिजल्ट बिकम्स यति यति भनेर दिएको छ है। ल हेर्नुहोस् है, भनेपछि हामीले ल मानौँ त्यो मान्छेको एज चाहिँ ए थियो अरे। ल ए थियो भने ए मान्यौँ भने एजलाई, क्वेसनले के भन्छ त, इफ 2/5 अफ हिज एज भन्छ। 2/5 भनेको कति हो त, 2/5 भनेको 2/5 हो है। 2/5 भनेको 2/5 हो है। 2/5 अफ भनेको मल्टिप्लिकेसन, हिज एज भन्नुको अर्थ के थियो त, ए थियो। ए थियो भनेपछि 2/5 ए। ल हेर्नुहोस् है, उसको एजमा चाहिँ 2/5 अफ ए घटायो भने 24 इयर्स हुन्छ भन्छ। ल यसलाई चाहिँ हामीले अब ल्याङ्ग्वेज पनि लेखौँ है त। ल्याङ्ग्वेज लेख्दाखेरि कस्तो हुँदो रहेछ हेर्नुहोस् है। लेट द एज अफ पर्सन बी ए भयो, देन बाई इक्वेसन हामीले के लेख्न पाइयो त, क्वेसनले भनेअनुसार ए माइनस 2/5 अफ ए इज इक्वल्स टु 24 भन्छ है। अर यो 5 लाई यतापट्टि क्रस मल्टिप्लाई गर्न पाइयो त, एलसिएम लिएर गर्न पाइयो है। 5a माइनस 2 टाइम्स ए होल अपन 5 इज इक्वल्स टु 24 भन्छ है। अर अब हेर्नुहोस् है, 5a माइनस 2a भनेको कति हो त, 3a हो नि। अनि यो 5 लाई हामीले क्रस मल्टिप्लाई गर्न पाइन्छ त, पाइन्छ है। अब 24 टाइम्स 5 भने कति हो त, ल भन्नुहोस् त, कति हो भन्नु पर्यो छिटो। ल त्यो भनेको चाहिँ 120 हुन्छ है। अब यतापट्टि 3a छ हाम्रो, यतापट्टि 120 छ। अब क्रस मल्टिप्लाई गर्न पाइयो नि, क्रस मल्टिप्लाई गर्दाखेरि 40 ल्याउन सकियो है। ल हेर्नुहोस् है, 40 आयो। अब लास्टमा त्यो टिचरलाई खुसी त बनाउनै पर्यो। टिचरलाई खुसी बनाउनको लागि लेख्नुपर्छ है तपाईँले, देयरफोर द एज अफ पर्सन इज 40 इयर्स भनेर लेख्नुहोस्, ठ्याक्कै मार्क्स आउँछ है, 2 मा 2। ल हामीले यो क्वेसन पनि हेऱ्यौँ, खासै गाह्रो केही थिएन। यो 2/5 भनेको थियो, 2/5 लाई बुझ्ने बित्तिकै हाम्रो एन्सर त आइहाल्यो, सजिलो छ। सर्ट क्वेसन एन्सरमा सोध्ने क्वेसन हो यो। अब अर्को क्वेसन हेरौँ है त, के भन्छ क्वेसनले। क्वेसनले भन्छ दुईटा दाजुभाइको कुरा गरेको छ है। ल यो क्वेसनले चाहिँ हेरौँ है त के भन्छ। म क्वेसन छाड्छु, तपाईँ पनि छाड्नुहोस् ल। सम अफ the ages of 2 brothers is 31 years. 31 years, and the difference of their ages is 5 years भन्छ। find their present age रे। ल हेर्नुहोस् है, क्वेसनलाई म नेपालीमा बुझाइदिन्छु है त के भन्छ क्वेसनले। द सम अफ द एज अफ 2 brothers इज 31 years and the difference of their ages is 5 years. Find their present age भन्छ। भन्नुको अर्थ दुईटा दाजुभाइ छन् रे। ल मानौ दाजु x भाइ y भनौँ है त। ल x र भाइ दाजुभाइ भनेको। ल भने x प्लस y भनेको 31 इयर्स हो रे, अनि x
अब दाइ भनेको त ठुलो हुने भयो सधैँ, दाइको इयर त सधैँ ठुलो हुन्छ भनेपछि, अनि भाइको उमेर त सधैँ सानो हुन्छ। अनि एक्स माइनस वाई भनेको कति हो अरे त, डिफरेन्स भनेको 5 हो अरे। भनेपछि अब हामीले यसैलाई त सल्भ गरेर एन्सर झिक्ने हो, केही गाह्रो त भएन। अब हामीले गरौँ है त, सजिलोसँग पहिला यहाँ लेखौँ, लेख्नुपर्ने कुरा त लेख्नु पर्यो नि होइन। ल, लेट द एज अफ द इल्डर ब्रदर बी of the elder brother को एज कति भनेको थियौँ त हामीले, x भनेको थियौँ, and the age of the younger brother is brother b भनौँ, by भनेको छ। then according to question x plus y is equals to 31, x minus y is equals to 5 भन्छ। दुईटालाई जोड्दाखेरि के गर्न पाइयो त, y र y लाई काट्न पाइयो, अनि यहाँनिर 2x लेख्न पाइयो त, पाइयो है। अनि 31 भन्छ प्लस 5 भन्छ, और 2x is equals to 36 भनेको छ। और भनेपछि x को भ्यालु कति आयो त, 18 आयो। ल हेर्नुहोस् है, अब हामीलाई अर्को कुरा के थाहा छ त भन्दाखेरि x प्लस y भनेको 30 हो भन्ने त थाहा छ नि हामीलाई। भनेपछि 30 होइन 31 हो है, सरी कहिले काहीँ झुकिहाल्छ नि। ल अब x को भ्यालु 18 लेख्नु पर्यो। ल हेर्नुहोस् है, अब x को भ्यालु त 18 हो, 18 प्लस y इज इक्वल्स टु 31 गऱ्यौँ हामीले। और y अब यसलाई यतापट्टि ल्याएर माइनस गर्न पाइन्छ नि, 31 माइनस 18 गर्नु पर्यो। और y इज इक्वल्स, ल हेर्नुहोस् है, और y इज इक्वल्स टु 31 माइनस 18 लेख्न पाइयो नि। और y इज इक्वल्स टु 31 माइनस 18 कति हुन्छ त, ल क्यालकुलेटर हान्नुहोस् त, 13 हुन्छ है। ल भनेपछि हामीले पाइयो नि, छोटा भाइ र बडा भाइको एज पाइयो नि हामीले। ल त्यसलाई चाहिँ अब लेख्नु पर्यो है ल्याङ्ग्वेजमा लास्टमा, देयरफोर द एज अफ टु ब्रदर्स इज 18 and 13 years respectively। ल यो कुरा पनि सकियो। अब अर्को क्वेसन हेरौँ है त, अर्को क्वेसन पनि एज सँगसँगै खेलेरै गरौँ है त। ल लेभल 3 कै क्वेसन गरौँ, अर्को क्वेसन अझै दुईवटा लेभल 3 को गरौँ, पर्फेक्ट हुन्छ है। के भन्छ भन्दाखेरि क्वेसन छाड्नुहोस् है त। सार्दै गर्नुहोस् है क्वेसन। इफ ल म क्वेसन चाहिँ पढेर सुनाउँछु एकचोटि। क्वेसनले के भन्छ भन्दाखेरि 1/6 अफ द एज अफ अ मदर भन्छ। भनेपछि पहिला एउटा मम्मीको कुरा रहेछ, अनि उसको छोरीको पनि कुरा रहेछ है, डटर भन्छ, मदर र डटर भनेछ। ल सुरुमा चाहिँ अब क्वेसनले भनेअनुसार 1/6 भनेको छ, अफ भन्ने बित्तिकै यो भयो। ल मदरको एजलाई मैले एम भनेर एकछिनको लागि, मदर एम इज द एज अफ
डटर भन्छ इज इक्वल्स टु डी भयो भनेपछि डटरको एज भनेको कति रहेछ त 1/6 m इज इक्वल्स टु डी रहेछ है। इफ देयर डिफरेन्स हैन इफ द डिफरेन्स अफ देयर एज इज 35 इयर्स फाइन्ड द एज अफ मदर भन्छ है। ल हामीले अब कसरी गर्न सकिन्छ त ल सुरुमा चाहिँ ल्याङ्ग्वेज लेखौँ है त। ल्याङ्ग्वेज लेख्दाखेरि हियर लेट द एज अफ mother be m and the age of daughter be d। ल यो डिनोट गर्न मात्रै हो। यो एमडिजे लेख्दा पनि पाइन्छ, एक्सवाई लेख्न पनि पाइन्छ, एबी लेख्न पनि पाइन्छ, पिक्यू लेख्न पनि पाइन्छ, जेड र ए लेख्न पनि जे लेख्न पनि पाइन्छ है। यहाँ यो मैले सपोज गरेको मात्रै हो सजिलो हुन्छ भनेर है। ल अब चाहिँ देन according to question हामीले के लेख्न पाइन्छ त 1/6 टाइम्स a इज इक्वल्स टु कति हो त d हो। तरिका 1/6 टाइम्स मदरको एज m इज इक्वल्स टु d हो। है अब अर्को कुरा फेरि के थाहा छ त हामीलाई भन्दाखेरि मदरको एज त सधैँ ठुलो हुन्छ इज ग्रेटर भनेपछि मदर माइनस डटर इज इक्वल्स टु कति हो त त्यहाँ दिएको छ नि क्वेसनमा। ल पढ्नुहोस् है क्वेसनमा पढ्दाखेरि 35 भन्छ क्वेसनले 35 भयो है। अब फेरि यो यहाँबाट हेर्दाखेरि त डटरको एज भनेको त यति लेख्न पाइन्छ हामीले। यसलाई चाहिँ यहाँनिर सब्स्टिट्युट गर्दाखेरि अर m - 1/6 अफ m इज इक्वल्स टु 36 लेख्न पाइयो है। अर अब यो 6 लाई यतापट्टि कुदाउन पाइयो त 6m - 1 टाइम्स m भन्छ बाई 6 इज इक्वल्स टु 36 लेख्न पाइयो। अर ल अब चाहिँ 6m - m बाई 6 इज इक्वल्स टु 36 भयो। और 5m इज इक्वल्स टु 36/6 भयो है। ल अब चाहिँ हेर्नुहोस् है योलाई र योलाई काट्न पाइयो। काट्दाखेरि के लेख्न पाइयो त अब यसलाई र यसलाई काट्न पाइयो। यहाँनिर 1 यहाँनिर यति लेखिसके पछाडि अब यो त क्रस मल्टिप्लाई गर्न पाइने हो नि। m इज इक्वल्स टु 42 लेख्न पाइयो है क्रस मल्टिप्लाई भएर। 7 टाइम्स 6 इज इक्वल्स टु कति हुन्छ त 42 हुन्छ। त्यसरी आएको है यो m को भ्यालु। अब फेरि डिफेन्स र ल डिफेन्स नै परेन हामीले सिधै गरौँ है त। 1/6 टाइम्स m इज इक्वल्स टु d भनेको थियो। m को भ्यालु त भर्खर निकालेको छ भनेपछि m भनेको 42 हो। 42/6 इज इक्वल्स टु d भयो। । 42/6 भनेको कति हो त ल भन्नुहोस्। (42/6) भनेको कति हो त 7 हो। इज इक्वल्स टु 7 इज इक्वल्स टु डी को भ्यालु 7 रहेछ। यो चाहिँ हजुरलाई बोनस हो है। यति चाहिँ हामीलाई मदरको मात्रै सोधेको थियो, डटरको चाहिँ बोनस गरिदिएको मैले। ल बोनस दिइदिएको है। भनेपछि हामीले लेभल 3 पनि सकियो। हामी अब सिल्भरबाट गोल्डमा चढिसक्यौँ है। गोल्डमा ल एसई सिजन 2077 को यो म्याचमा चाहिँ हामी गोल्डमा पुगिसक्यौँ है। यो च्याप्टरको गोल्डमा पुगिसक्यौँ। अब गोल्डबाट डायमन्डमा चढ्न पर्यो नि हैन। गोल्डबाट डायमन्डको लागि चाहिँ हामीले लङ क्वेसन एन्सर भनेको छौँ है। लङ क्वेसन अब यो चाहिँ लेभल नम्बर 4 मा पुग्यौँ है हामी। ल यसको चाहिँ हामी 2-3 वटा सजिलो खालको लङ क्वेसन ट्राई गर्छौँ अहिले मजाले।
अल्छी लागेको हो र छैन नि है। पानी सानी पिउँदै मजाले गर्नुपर्छ। हान्ने हो डह्रो पढ्नुपर्छ। एसईमा दामी मार्क्स ल्याउनुपर्छ नि म्याथमेटिक्समा। केही गाह्रो हुँदैन, लोजिक लगाउने हो, मार्क्स ल्याउने हो है। ल अब अर्को क्वेसन हेरौँ है त एउटा। क्वेसन लेखौँ है त अब। ल मजा आइरहेछ नि पढ्न, ढुक्क भएर पढ्ने हो। लङ क्वेसन एन्सर भन्छ, लङ क्वेसन एन्सर नि सल्भ हानिदिने हो। सर्ट क्वेसन एन्सर भन्छ, त्यो पनि सल्भ गर्ने हो। सबै मजाले गर्नुपर्छ है। ल मजाले हेर्नुहोस्। केही प्रब्लम भयो भने नम्बर थाहा छँदैछ नि तपाईँहरूलाई। 984895 मा टक्क कन्ट्याक्ट गर्नुहोस्, भन्नुहोस् आफ्नो प्रब्लम, अनि हामी तपाईँलाई त्यो क्वेसनको सल्भ गरेर पठाउनेवाला छौँ। मजाले ढुक्कले जे एसई मात्रै नभएर तपाईँले 5 क्लासदेखि हरेक प्रब्लम 5 क्लासदेखि पिएचडीसम्म जे प्रब्लम भए पनि, जुन फ्याकल्टीको भए पनि तपाईँले हामी माझ पुर्याउनु भयो भने हामी त्यसको एन्सर दिनेछौँ। मजाले भन्दा हुन्छ। हामीले चाहिँ यो डिजिटल्ली नेपालमा सबैलाई अभाइलेबल हुने गरी यो कन्टेन्टहरू बनाउने गर्छौँ है। र अब मजा छ। साथीहरूमा सेयर गर्दै गर्नु होला। हामी चाहिँ अब नन प्रफिट हो, थाहा छ नि तपाईँहरूलाई। नन प्रफिट हो, हामीलाई लाइकको पनि खासै मतलब हुँदैन र सेयर त गर्नु पऱ्यो। लाइक र भ्यूको चाहिँ हामीलाई मतलब छैन। तपाईँलाई यिनीहरूले भ्युजको लागि गर्छ भन्ने जस्तो लाग्छ भने डाउनलोड गरेर हेर्नुहोस्, केही भनिँदैन होइन। हामीलाई भ्यू पनि चाहिएको होइन र लाइक पनि चाहिएको होइन। साथीहरूमा सेयर गर्नुहोस् ताकि सबै नेपालीले पढ्न पाउन्, सबै नेपाली चाहिँ एजुकेटेड हुन्। यही हो हाम्रो चाहिँ मेन टार्गेट भनेको। साथीहरूमा चाहिँ सेयरबाट सेयर गर्दा नि हुन्छ, युट्युब लिङ्कै पठाउनुपर्छ भन्ने पनि छैन। मजाले सेयर गरेर पढ्नु साथीहरूमा है। ल अब सबै पढौँ। पढ्दा हामी कहाँ पुगेको थियौँ त? लङ क्वेसन एन्सर त हेर्नु पऱ्यो नि होइन। ल लङ क्वेसन एन्सर हेरौँ है त। क्वेसनले के भन्छ भन्दाखेरि, क्वेसन सार्नुहोस् ल। 2 years hence ह्यान्डराइटिङ त अब यस्तै हो, काम चलाउ छ होइन। ल मैले क्वेसन लेखिसकेँ है। सार्नुहोस्, भन्ने पढेर सुनाउँछु। 2 years hence a father will be 6 times as old as his son. 3 years ago the father was 5 times as old as his son will be 2 years hence भन्छ। Find the present age of father and son भन्छ। ल क्वेसन बुझ्नुभयो? म बुझाउँछु नि, बुझ्नु भएन भने म भन्छु नि कस्तो हुन्छ है। म भन्छु नि के छ क्वेसनमा, म भन्छु नि ल है। हेन्स भन्ने कुरा बुझ्नुहुन्छ? हेन्स भनेको के हो बुझ्नुहुन्छ? हेन्स भनेको चाहिँ पछाडि हो है। त्यस पछाडि, यो पछाडि, यति वर्ष पछाडि, यो भए पछाडि भने जस्तो हो है। भनेपछि अब 2 years hence भनेको के होला त? 2 वर्ष पछाडि भनेको है। 2 years hence। ल पहिला यो 2 years hence भन्नेलाई 2 वर्ष पछाडि भनेर लेखौँ है। पछाडि 2 वर्ष पछाडि
अनि अर्को के भन्छ, फादर विल बी 6 टाइम्स एज ओल्ड एज इज सन। अब 3 इयर्स अगो भन्छ, अगो र हेन्सलाई हेर्नुहोस् है। अगो भनेको के हो, अगाडि, पहिला, यतिभन्दा पहिला। अगो, अ विक अगो भनेको 1 विक अगाडि, अ डे अगो भनेको 1 दिन अगाडि, अ इयर अगो भनेको 1 वर्ष अगाडि, 2 इयर्स अगो भनेको 2 वर्ष अगाडि। त्यसै गरी 3 इयर्स अगो भनेको के हो त, 3 वर्ष अगाडि भन्छ। अनि द फादर्स विल बी 5 टाइम्स एज ओल्ड एज हिज सन विल बी 2 इयर्स हेन्स भन्छ। फेरि हेन्स आयो त। ल हेन्स भनेको के भनेको थिएँ, पछाडि भनेको विल बी 2 इयर्स हेन्स भन्नुको अर्थ 2 वर्ष पछाडि भनेको है। ल फाइन्ड द प्रेजेन्ट एज अफ फादर एन्ड सन भन्छ। ल हेर्नुहोस् है, अब यसलाई चाहिँ हामीले इक्वेसन बनाउनु पऱ्यो है। इक्वेसन बनाउँदा कसरी बनाउन सकिन्छ त, अब दिमाग चलाउनु पऱ्यो है मजाले। के गर्ने भन्ने थाहा भएन अथवा कसरी गर्ने थाहा भएन, सिधै कल लगाउने नम्बरमा, डिस्क्रिप्सनमा दिएको नम्बर छ, मजाले कल लगाउने। यो कसरी गर्ने भन्ने त्यति भन्दा बित्तिकै तपाईँको सोल्युसन हामीले बनाएर तपाईँहरूलाई चाहिँ यहाँ प्रेजेन्ट गर्छौँ। नेपाल अनलाइन स्कुल को च्यानल मार्फत, युट्युब च्यानल मार्फत तपाईँहरूलाई प्रेजेन्ट गर्छौँ। सिधै फोन गरेर भन्दा पनि हुन्छ अथवा फोटो खिचेर पठाउँदा पनि हुन्छ। मजाले हामी त्यही क्वेसन, त्यही फोटोलाई नै राखेर हामीले क्वेसनको एन्सर सल्भ गरेर तपाईँहरूलाई दिनेवाला छौँ है। फेरि यो सबै चाहिँ हामीले लाइकको लागि, भ्यूको लागि, पैसाको लागि गऱ्यो भन्ने चाहिँ नसोच्नुहोस् है। टोटल्ली नन प्रफिट हो एकदम। हामी चाहिँ हामीलाई भ्यूसँग पनि मतलब छैन, लाइकसँग पनि मतलब छैन। भ्यूको लागि गऱ्यो भन्ने जस्तो लाग्छ भने एकैचोटि पुरै भ्यू पनि नगरिकन सिधै डाउनलोड बटन थिचेर डाउनलोड गरेर अनि मजाले चलाइ गर्दा पनि हुन्छ, भ्यूको लागि होइन है। अनि अब सबै नेपालीलाई एजुकेटेड बनाउनु छ नि, बनाउनु पऱ्यो नि होइन, देश त विकास गर्नु पऱ्यो नि। त्यस्तो भएपछि के गर्नु पऱ्यो त, साथीहरूलाई चाहिँ सेयर गर्नु पऱ्यो, साथीहरूलाई एजुकेटेड बनाउनु पऱ्यो, त्यसको लागि सेयर गर्नु पऱ्यो। अब फेरि हामीले युट्युब लिङ्क नै सेयर गर्नु पनि भन्दैनौँ, मजाले सेयरइटबाट सेयर गर्दा नि हुन्छ डाउनलोड गरेर। युट्युब लिङ्कबाट सेयर गरेर फेरि त भ्यू बढायो भन्नु पनि पर्दैन है। मजाले सेयरबाट सेयर गरेर साथीहरूलाई पनि पढाउनुहोस्, आफू पनि पढ्नुहोस्। फेरि हामीले यो एसईको मात्रै पनि होइन, तपाईँले 5 क्लासदेखि पिएचडीसम्म जुन फ्याकल्टी होस्, जुन लेभल होस्, पठाउनुहोस् अनि हजुरहरूले आफ्नो क्वेसनको एन्सर पाउनुहुन्छ है। ल कहाँ थियौँ त हामी, म क्वेसनको एन्सर भन्दै थिएँ नि है। ल अब चाहिँ क्वेसन अनुसार नै लेखौँ है त। क्वेसनमा भनेअनुसार चाहिँ ल मानौँ मैले चाहिँ फादरको एज सजिलोको लागि एफ सपोज गरेँ, तपाईँले ए सपोज गर्न पनि पाउनुहुन्छ, एक्स सपोज गर्न पनि पाउनुहुन्छ है। अनि सनको एजलाई मैले एस सपोज गरेँ, सजिलो हुन्छ नि है। सनको एस, फादरको एफ, सजिलो हुन्छ, त्यही भएर है। ल अब चाहिँ क्वेसनले भनेअनुसार 2 इयर्स हेन्स, 2 वर्ष पछाडि 2 वर्ष पछाडि चाहिँ अ फादर्स एज विल बी 6 टाइम्स एज ओल्ड एज हिज सन भन्छ। भनेपछि एज ओल्ड एज हिज भन्ने बित्तिकै इक्वल्स टु भन्ने हो है यो, यसको अर्थ इक्वल्स टु। पहिला इक्वल्स टु साइन राखिदिइहालौँ। ल अब फादरको एजमा, फादरको अहिलेको एजभन्दा 2 वर्ष पछाडिको कुरा गरिसकेको छ। प्रेजेन्ट एज अफ फादर भनेको त हामीले एफ सपोज गरेको छौँ। भनेपछि यहाँनिर के लेख्न पाइयो, फादरको अहिलेको एज 2 वर्ष पछाडि भनेको +2 भयो है। अनि 6 टाइम्स एज ओल्ड एज हिज सन भन्छ। सनको एज त अहिले एस राखेको छौँ हामीले, 6 टाइम्स 6 भनेको 6s हो नि। ल हेर्नुहोस् है, अब हामी के गर्दै थियौँ त भन्दाखेरि फादरको एजमा 2 वर्ष पछाडि इजिकल्स टु 6 टाइम्स सन भन्ने कुरा गर्दै थियौँ है। अब यो चाहिँ हामीले एउटा इक्वेसन बनाउन सकिन्छ यसलाई। अनि यही इक्वेसनलाई चाहिँ अब यो एउटा इक्वेसन भयो, आई सपोज गरेँ मैले। त्यसै गरी अर्को इक्वेसन बन्छ, हेर्नुहोस् है। यो फुल स्टप छ नि यहाँनिर एउटा, यहाँ यो पोइन्टसम्मको एउटा इक्वेसन भयो। यो फुल स्टपदेखि तलपट्टिको अर्को इक्वेसन बनाउन सकिन्छ है। अर्को कुरा के भन्छ क्वेसनले भन्दाखेरि 3 वर्ष अगाडि फादरको टाइम भन्दा, फादरको एज भन्दा 3 वर्ष अगाडि भनेपछि माइनस गर्नु पऱ्यो। 3 वर्ष पहिलाको कुरा हो नि त 3 वर्ष 3 माइनस गरिसके पछाडि
एज ओल्ड एज इज सन भन्ने बित्तिकै इक्वल्स टू राख्नु पऱ्यो है। अनि सन विल बी 2 years हेन्स भन्छ। सनको 2 वर्ष पछाडिको भनेको सन प्लस 2 लेख्नु पऱ्यो। प्लस 2 भनेको त 2 वर्ष पछाडि भयो नि त है। त्यसरी यहाँ चाहिँ यो चाहिँ इक्वेसन 2 भन्यो है। अब यही दुईटालाई सल्भ गर्दाखेरि त हाम्रो एन्सर त आइहाल्छ, केही गाह्रो छ त छैन नि है। ल अब यसलाई चाहिँ हामीले टक्क यो गरौँ, भनेको बुझ्नुहुन्छ नि, गर्नु पऱ्यो है। अब भनेको ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो है। ल्याङ्ग्वेजमा लेख्दा कसरी लेख्न सकियो त? सुरुमा लेट त लेख्नै पऱ्यो। लेट एफ बी द एज अफ फादर, प्रेजेन्ट एज अफ फादर भनौँ न अझै है। प्रेजेन्ट एज अफ फादर एन्ड एस बी द प्रेजेन्ट एज अफ सन। यति भइसके पछाडि हामीलाई क्वेसनले भनेअनुसार भनेर इङ्ग्लिसमा यहाँ ल्याङ्ग्वेजमा लेख्दा के लेख्न सकियो त? एकोर्डिङ टु क्वेसन। एकोर्डिङ टु क्वेसन त्यही अहिलेको इक्वेसन लेख्नु पऱ्यो। एफ प्लस 2 2 वर्ष पछाडि सन कति हुन्छ? 6 times एज प्रेजेन्ट भन्छ। यसलाई आई लेखेको थिएँ मैले। त्यसै गरी अर्को के हुन्थ्यो त भन्नुहोस् त, भन्नुहोस्। 3 वर्ष पहिलाको कुरा गरेको थियो नि, 3 वर्ष अगाडि के भएको थियो? 3 वर्ष अगाडिको फादरको एज भनेको सनको अहिलेभन्दा 2 वर्ष पछाडिको एजसँग इक्वल हुन्छ भनेर भनेको थियो नि। हो, त्यही कुरालाई मैले इक्वेसन बनाएँ। अब सल्भ गर्ने नै त हो नि, काम त के छ र अरू होइन। ल अब फ्रम आई हामीले के लेख्न सकियो त? आईबाट एफ प्लस 2 इज इक्वल्स टु 6s मल्टिप्लाई गर्दाखेरि यो आइफोन 6s होइन नि, फेरि यो इक्वेसनवाला 6s है। अब एस भनेको के लेख्न पाइयो त? यसलाई क्रस मल्टिप्लाई क्रस डिभिजन गर्दाखेरि एफ प्लस 2/6 लेख्न पाइयो नि है। अब एसको भ्यालु त यहाँनिर आइसक्यो। यही एसको भ्यालुलाई सब्स्टिट्युट गरेर यो ठाउँमा ल्याउन सकिन्छ त हामीले? सकिन्छ नि है। के लेख्नु पर्यो त त्यसलाई ल्याङ्ग्वेजमा लेख्न पर्दाखेरि? सब्स्टिट्युटिङ द भ्यालु अफ एस फ्रम कुन इक्वेसन? आई इन इक्वेसन कुन त? आई। ल गर्दाखेरि के आउँछ त? एफ माइनस 3 इज इक्वल्स टु एसको भ्यालु त यहाँनिर दिएको छ भनेको यति हो, प्लस 2 गरियो है। और एफ माइनस 3 इज इक्वल्स टु एफ प्लस 2। अब यो 6 लाई यतापट्टि एलसिएम लिएर मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? 2 times 6 होल अपन 6 लेख्न पाइयो। और अब यसलाई फेरि क्रस मल्टिप्लाई गर्नु पऱ्यो है। क्रस मल्टिप्लाई गर्दाखेरि के लेख्न सकिन्छ त? 6f माइनस 3 इज इक्वल्स टु एफ प्लस 2 प्लस 2 times 6 भने कति हो त? 12 होइन। ल अब 6f माइनस 3 इज इक्वल्स टु एफ प्लस 14 भएको हो नि है। और 6f माइनस 6 times 3 कति हो त? 18। अनि यहाँनिर एफ प्लस 14। और अब यसलाई यतापट्टि ल्याउन पाइन्छ त? पाइन्छ नि। एफ इज इक्वल्स टु यसलाई पनि पछाडि फाल्न पाइयो नि, पाइयो है। 18 प्लस 14 भयो 14। ल क्यालकुलेटर रेडी गर्नुहोस् है, कति कति हुन्छ भनेर हान्नको लागि। ल यहाँनिर चाहिँ यो हुनुपर्ने, यो भइसके पछाडि अब यसलाई चाहिँ हामीले त्यहाँ 5 आएको हो नि, 5 आएको हो भने फेरि अब गर्नु पर्यो है। फर्स्ट इक्वेसनमा चाहिँ हामीले क्लियरली भ्यालु ल्याइसकेको छौँ। अब सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गरेको थियौँ नि है। अब त्यही सब्स्टिट्युटलाई मिलाएर तलमाथि गर्दाखेरि के लेख्न सकियो त हामीले? हेर्नुहोस् है। हो नि। अब एसको भ्यालु यहाँबाट ल्याउन पाइन्छ नि। और एफ माइनस 3 इज इक्वल्स टु के हुन्छ त? भन्नुहोस् त, भन्नुहोस्। 5 times यो भयो। और अब यो यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एलसिएम लिनु पर्यो पहिला। एलसिएम लिएर प्लस 2
प्लस 2 टाइम्स 6 यस्तो गर्नु पर्यो। अब यसलाई फेरि के गर्न सकिन्छ त अर्को भन्नुहोस् त, यो जस्ताको जस्तै लेख्नु पर्यो। अनि यो भित्रको ब्र्याकेट भित्रको चिजलाई बाहिर ल्याउन सकिन्छ नि, होल डिभाइड भएपछि त ल बाहिर ल्याइदिने यो भयो। अनि यहाँनिर चाहिँ प्लस कति हुन्छ त ल भन्नुहोस्, 14 हुन्छ है। अब यसलाई क्रस मल्टिप्लाई गर्न पाइयो नि, f माइनस 3 ल अब अर्को के गर्न पाइयो त हामीले, मल्टिप्लाई गर्नु पर्यो भित्र ब्र्याकेट भित्र। भन्नुको अर्थ 6f माइनस यति भयो, यता पनि त्यस्तै त्यस्तै काम गर्नुपर्छ। भएपछि कति हुन्छ त, क्यालकुलेटर पनि राख्नुहोस् है, क्यालकुलेटर ठोक्नुपर्छ ल, क्यालकुलेटरमा मजाले हान्ने हेर्ने। अनि त्यस पछाडि अब के गर्न सकियो त, यसलाई यता यसलाई यता तलमाथि काम त आउँछ नि होइन। ल भनेपछि अब यहाँनिर पुगौँ, फेरि यहाँनिर पुग्दाखेरि के लेखिएको थियो त हामीले, यो लेखिएको थिएन। अब यसलाई चाहिँ यहाँनिर राख्दाखेरि के हुन्छ त, फेरि अर्को पनि बनाउन सकिन्छ। अर्को बनाउँदाखेरि कसरी बनाउन सकिन्छ त ल भन्नुहोस् है। क्वेसन पनि हेर्नुपर्छ है, क्वेसन हेर्दै तलपट्टि लेख्दाखेरि चाहिँ यस्तो लेख्न सकिन्छ नि, यो एफ र एस को रिलेसनलाई फेरि पनि बनाउँदाखेरि कसरी बनाउन सकिन्छ त, त्यो अघिकै कुरालाई फेरि हेर्नुहोस् ल। यहाँनिर मैले जुन अन्डरलाइन गरेको भाग छ नि, यो अन्डरलाइन गरेको भाग यहाँ हेर्नुहोस् है यतिमा। भनेपछि के लेख्न पाइयो त, विल बी हेन्स इन 2 years है। अब यसलाई फेरि पनि सल्भ गर्दाखेरि यो भयो। अब अहिलेको जस्तै नै कुरा ल्याउने हो, एसको भ्यालु नै झिक्ने हो यसमा पनि ल। आयो नि। अब यसलाई कता अब सार्नुहोस् है, ल्याङ्ग्वेज त लेख्नु पर्यो नि। ल अब के गर्न सकिन्छ त, यसलाई रिप्लेस गर्न पाइन्छ नि। कहाँनिर रिप्लेस गर्ने हो भन्ने कुरा त मैले लेखिसकेँ आइआईमा, द्याट इज ल। अब रिप्लेस गर्नुहोस्, ठ्याक्क एन्सर आउँछ है। कति थियो त हाम्रो, यस्तो थियो नि। तलमाथि पार्ने काम त छ, अन्डरलाइन गरेको पार्टलाई हेर्नुहोस्। अनि त्यसलाई चाहिँ के गर्न सकिन्छ त ल, क्रस मल्टिप्लाई गर्न सकिने हो। पहिला बाहिर निकालेर अनि गर्नुपर्छ है। ल अब लगभग हामी एन्सरमा टेकिसकेको छौँ है। एड गर्नुहोस् है। अब यसलाई यता थाहा छ नि हामीलाई, घुमाउने काम त घुमाउन त मजाले आउँछ नि होइन। ल एफ इजिकल्स टु यसलाई यता ल्याउँदाखेरि के हुन्छ, नेगेटिभ भएर आउँछ। नेगेटिभ भनेको के हो, माइनस गर्नु हो। भनेपछि एफ बाँकी रहेको हो। अनि यसलाई पनि यता लग्दाखेरि के हुन्छ त, पोजिटिभ भएर जान्छ। पोजिटिभ भनेको 28 भएको हो। ल एफको भ्यालु हाम्रो निस्किसकेको छ। अब फेरि एउटा रिलेसन कुनै तानौँ न, जुन लिए पनि हुन्छ, आई लिए नि हुन्छ, आइआई लिए पनि हुन्छ। रिलेसन तान्दाखेरि हामीले के देख्न सकिन्छ त भन्दाखेरि f-3, मैले सेकेन्ड रिलेसन लिएँ है त। f-3 इजिकल्स टु 5 टाइम्स
वाइ एस प्लस 2 भन्छ। अब अर हामीलाई एफको भ्यालु त आइसक्यो 28 लेख्नु पर्यो -3 इजिकल्स टु 5 टाइम्स एस प्लस 2 भन्छ। अर 28 माइनस 3 कति हो त ल भन्नुहोस् त 25 हो नि इजिकल्स टु 5s प्लस 2 भन्छ। अर डिभाइड गर्न पाइयो 25 डिभाइड बाई 5 इजिकल्स टु सजिलो मेथड छ नि 5 5 5 जा 25 माइनस गर्दा 0 भनेपछि 5 हैन। ल 5 इजिकल्स टु s प्लस 2 भयो। और s इजिकल्स टु कति रहेछ त यसलाई यता ल्याएर माइनस गर्दाखेरि 3 एन्सर आएको हो। ल देयरफोर अब टिचरलाई खुसी त बनाउनु पर्यो ल्याङ्ग्वेज लेखेर मार्क्स तान्नु छ नि ल्याङ्ग्वेज भनेको घुस दिए जस्तो हो के अलिकति दिने मार्क्स पाउने। ल दस द प्रेजेन्ट एज अफ फादर एन्ड सन इज कति कति हो त 28 एन्ड 3 इयर्स रेस्पेक्टिभली। ल हाम्रो यो क्वेसन पनि सल्भ भएको छ। झुकिन सकिन्छ है कहिलेकाहीँ झुकिन सकिन्छ तलमाथि क्वेसन अलिकति ख्याल गरेर पढ्नु होला नत्र झुकिन्छ झुकिन्छ है झुकिन्छ गाइज। ल अब अर्को क्वेसनमा जम्प गर्ने हो त लेभल 4 मै छौँ है हामी। लेभल 4 को अर्को क्वेसन हेर्दाखेरि चाहिँ यही खालको क्वेसन सल्भ गरौँ अर्को पनि। ल मजाले सार्छु तपाईँ पनि सार्नुहोस् है क्वेसनलाई। One year hence, the father will be 5 times as old as its son. Four years ago, the father was 3 times as old as his ल क्वेसन भएको छ क्वेसन सार्नुहोस् है कपीमा। अब एकछिन ध्यान दिनुहोस् ल क्वेसन पढेर नेपालीमा पढेर म बुझाउँछु है त। क्वेसनले भनेअनुसार हेन्सको कुरा त बुझ्नुहुन्छ नि हेन्स भनेको के हो त पछाडि। अब मैले फादरलाई एफ भन्ने सपोज गरेँ सनलाई एस भनेर सपोज गरेँ दुईवटा चिजलाई जे पनि सपोज गर्न पाइन्छ है। अनि अब इक्वेसन बनाउँदाखेरि रफ इक्वेसन बनाऊँ है त एकचोटि ल्याङ्ग्वेज नलेखिकन रफली है। बनाउँदाखेरि के भन्छ भन्दाखेरि 1 इयर हेन्स भनेको 1 वर्ष पछाडि अनि एज ओल्ड एज त भनिसकेको छ यहाँ भनेपछि पहिला इक्वल्स टु राखौँ बिचमा। अब 1 वर्ष पछाडि अ फादर विल बी 5 टाइम्स एज ओल्ड एज इज सन भन्छ भनेपछि सुरुमा चाहिँ फादरको एज राख्नु पर्यो। फादरको एज त्यो पनि 1 वर्ष पछाडिको f + 1 1 वर्ष पछाडि हो नि त इजिकल्स टु अब सन 1 वर्ष पछाडि जति वर्ष पुग्छ नि 1 वर्ष पछाडि भनेको 1 इयर हेन्स जति वर्ष पुग्छ नि त्यसको 5 टाइम्स भनेको फादरको एज हुन्छ अरे। भन्नुको अर्थ 5 टाइम्स सनको 1 वर्ष पछाडिको एज द्याट इज s + 1 भनेको चाहिँ फादरको 1 वर्ष पछाडिको एज हुन्छ है। फादर 1 वर्ष पछाडि पुग्ने जुन उमेर छ त्यो भनेको सन 1 वर्ष पछाडि पुग्ने उमेरको 5 गुणा हुन्छ अरे भनेको है। ल यो भनेको हाम्रो रफ इक्वेसन भयो इक्वेसन आई। त्यसै गरी अर्को यहाँ अर्को सेन्टेन्सले के भन्छ हिज सन
4 इयर्स अगो भनेको त्यो अहिलेको समयभन्दा 4 वर्ष अगाडिको कुरा है। 4 वर्ष अगाडि फादर वाज 3 टाइम्स एज ओल्ड एज हिज सन विल बी इन 4 इयर हेन्स भन्छ। फादरको एज चाहिँ 4 वर्ष पहिलाको 4 वर्ष पहिला विल बी 3 टाइम्स सन विल बी इन कहिले त 4 इयर्स हेन्स भन्छ भनेको S+4 हो त। 4 वर्ष पछाडिको कुरा हो नि, पछाडिमा जोड्ने अगाडिमा घटाउने। अब यो त हाम्रो आइसक्यो। यति भएपछि हामीलाई के गाह्रो छ त अब लेख्नको लागि? छैन नि है। ल त्यसो भएपछि अब ल्याङ्ग्वेज लेख्ने हो त। ल्याङ्ग्वेजले के भन्छ? ल सोलुसन भनेर लेखौँ पहिला। सोलुसन लेखिसके पछाडि लेट पहिला सुरुमा लेट द प्रेजेन्ट एज अफ father be f and the present age of son be कति त s मैले सपोज गरेको है। ल देन according to question क्वेसनले भने अनुसार इक्वेसन बनाउनु पर्यो है। अघि बनाएको थियौँ नि त्यसरी नै। एकर्डिङ टु क्वेसन के लेख्न पाइन्छ त भन्दाखेरि फादरको 1 वर्ष पछाडिको उमेर फादरको 1 वर्ष पछाडिको उमेर इज इक्वल्स टु सनको 5 टाइम्स 1 वर्ष पछाडिको उमेर। यस्तो थियो नि एउटा इक्वेसन आई भनेको छ। त्यसै गरी अर्को इक्वेसनमा चाहिँ हामीले के लेख्न पाइयो त भन्दाखेरि फादरको 4 वर्ष पहिलाको उमेर इज इक्वल्स टु 3 टाइम्स सनको 4 वर्ष पछाडिको उमेर। यो भयो इक्वेसन आई। ल अब सल्भ गर्ने न हो। सल्भ गर्दाखेरि हामीले के पाउन सकिन्छ त भन्दाखेरि सल्भ गर्दाखेरि ल हेर्नुहोस् है। पहिला इक्वेसन आईलाई सल्भ गरौँ। आईलाई सल्भ गर्दाखेरि f+1 इज इक्वल्स टु 5 टाइम्स s+1 भन्छ। यसलाई यहाँ फ्रम आई चाहिँ लेख्नुपर्छ है, फ्रम आई। अनि f+1 इज इक्वल्स टु 5s+5 मल्टिप्लाई गरेको नि भित्र है। f भन्ने कुरा त छँदैछ। f इज इक्वल्स टु 5s यो यता जाँदाखेरि माइनस हुने हो नि, -1। f को भ्यालु निस्केको हो त। f को भ्यालु 5s+4 आयो है। अब यही f को भ्यालुलाई लगेर यहाँनिर लगेर सब्स्टिट्युट गऱ्यो भने त s को भ्यालु निस्किन्छ। भनेपछि के लेख्न सकियो त हामीले? के को भ्यालु कता लगेर राख्ने? f को भ्यालु फ्रम इक्वेसन आई इन इक्वेसन आई। ल अब f को भ्यालु त थाहा छ 5s+4 -4 इज इक्वल्स टु 3 टाइम्स s+4 ल यो र यो त काट्न पाइयो। 5s बाँकी रह्यो इज इक्वल्स टु 3 टाइम्स s इज इक्वल्स टु 3s प्लस 3 टाइम्स 4 इज इक्वल्स टु 12 अब यसलाई यता ल्याउन पाइयो त? पाइयो नि साइड चेन्ज गर्न। भनेपछि 2s बाँकी रहेको हो त। 5s - 3s इज इक्वल्स टु 2s 12 s इज इक्वल्स टु 6। ल छोरो त 6 वर्षको रहेछ त है। सनको इयर 6 इयर्स निस्क्यो प्रेजेन्ट एज। त्यसै गरी अब यो भ्यालुलाई हामीले इक्वेसन आईमा राख्यौँ भने के लेख्न पाइन्छ त? f+1 इक्वेसन आई f+1 इज इक्वल्स टु कति टाइम्स थियो त त्यहाँनिर? 5 टाइम्स थियो। s+1 थियो
एफको भ्यालु त थाहा छैन, एफै लेख्नु पऱ्यो इजिकल्स टु 5 टाइम्स सनको भ्यालु 6 निस्केको छ भर्खर, और एफ प्लस 1 इजिकल्स टु 5 6 जा गर्न पाइँदैन। पहिला यो जोड्नु पऱ्यो नि, बदमास रुल थाहा छ नि सिम्प्लिफाईको, त्यो लगाउनु पऱ्यो है। पहिला ब्र्याकेटभित्रको द्याट इज 7 और एफ प्लस 1 इजिकल्स टु कति हो त 5 7 जा 5 को टेबल लेख्ने हो त होइन नि, एससीमा पुगेपछि क्यालकुलेटर हान्नु पऱ्यो है। 35 और एफ इजिकल्स टु 34 विच इज द एन्सर। अब यसलाई लास्टमा ल्याङ्ग्वेजमा देयरफोर भनेर हान्नु पऱ्यो नि। देयरफोर द एज अफ फादर इज कति त 34 एन्ड सन इज 6 सकिएको हो, सजिलो रहेछ नि है, केही गाह्रो छैन है। ल लेभल 4 मै छौँ है हामी अझै पनि। अब अर्को क्वेसन हेरौँ, फेरि पनि फादर सनकै हेर्ने कि अर्को हेर्ने? ल दाजुभाइको हेरौँ है त। अहिले के भन्छ भन्दाखेरि क्वेसनले, सार्नुहोस् है। ल ल अब त कडा खालको आयो त यहाँ त। ल हेर्नुहोस् त, क्वेसन ढिलो आएको थियो तर कडा आयो है। प्रडक्ट भनेको छ, प्रडक्टको कुरा त हामीले अहिलेसम्म गरेको थिएन त। ल क्वेसन नेपालीमा पढाउँ है त एकचोटि के भन्छ। द प्रेजेन्ट एज अफ टु ब्रदर्स, दुईवटा दाजुभाइ, छोटे भाइ र बडे भाइको कुरा रहेछ है। ल टु ब्रदर्स आर रेस्पेक्टिभली 15 वर्ष र 22 वर्ष। 22 वर्ष छिटो रहेछ एउटा 15 वर्ष भनेको 80 दिने उमेरको रहेछ है भाइ चाहिँ। दाइ चाहिँ ब्याचलर सकेको होला 22 वर्ष भनेपछि। ल अनि के भन्छ, आफ्टर हाउ मेनी इयर्स दियर प्रडक्ट विल बी 408 इयर्स भन्छ। तिनीहरूको कति वर्षको उमेर पछाडि चाहिँ तिनीहरूको उमेर गुडान गर्दाखेरि चाहिँ 408 आउँछ भनेर भन्छ क्वेसनले। गर्न सकिन्छ? नसके हामी सकाउँछौँ नि, कसरी गर्ने थाहा छैन भने म भन्छु नि कस्तो हुन्छ। ल है यसलाई चाहिँ अब पहिला एउटा रफ इक्वेसन बनाऊ। रफ इक्वेसन बनाउँदाखेरि चाहिँ प्रेजेन्ट एज कति भनेको छ दुईवटा दाजुभाइको 15 र 22 भनेको छ है। अब आफ्टर हाउ मेनी इयर्स, लेट अस सपोज द इयर बी एक्स। हामीले ल एक्स वर्ष पछाडि भनिदिउँ रे, एक्स वर्ष पछाडि हुन्छ 408 भनेर भन्यौँ रे। अब हामीलाई थाहा पाउनु के छ, एक्स भनेको कति हो त नि भन्नु पऱ्यो नि। एक्स भनेर त कसैले बुझ्दैन, ठ्याक्क उमेर भन्नु पऱ्यो, एक्स फाइन्ड गर्नु पऱ्यो। ल एक्स फाइन्ड गर्ने काम छ है हाम्रो। 15 वर्ष छोटा भाइको, 22 वर्ष बडा भाइको। आफ्टर हाउ मेनी इयर्स द प्रडक्ट विल बी भनेपछि 15 मा एक्स वर्ष अनि प्रडक्ट भनेको हो नि त, मल्टिप्लिकेसन गर्नु पर्यो। मल्टिप्लिकेसन गर्दाखेरि 15 मा एक्स जोड्ने र अर्को 22 मा एक्स जोड्नु पर्यो। मल्टिप्लाई गर्दा कति आउनु पर्यो, 408 आउनु पर्यो। और 15x टाइम्स 22x 22 प्लस एक्स इजिकल्स टु 408 आउनु पर्ने हो। रफ इक्वेसन त निस्कियो त है। अब हामीले के गर्नु पर्यो, यसलाई लेख्नु पर्यो नि ल्याङ्ग्वेजमा। कसरी लेख्ने त, लेट इन एक्स इयर्स द प्रोडक्ट अफ दियर एजेस बी कति 408। ल बोर्डलाई पनि झ्याउला जस्तो छ है, घुमेको घुमै गर्छ घरिघरि। ल अब हामीले रफ स्केच त बनाएको थियौँ, त्यही रफ स्केचलाई अब यतापट्टि सोलुसनमा लेख्दाखेरि कसरी लेख्नु पर्यो त,
देयरफोर according to question 15 plus x times 22 plus x is equals to 408 हो नि। और अब यो अल्जेब्रामा यस्तो खालको मल्टिप्लिकेसन गर्न सकिन्छ नि हैन? सकिन्न भने नि म भन्छु है कसरी गर्ने भनेर। मानौ यहाँ x छ, यहाँ y छ, यहाँ x छ, यहाँ y छ है। यस्तो छ भने के गर्नु पर्यो? पहिला अगाडिको मल्टिप्लाई गर्ने, त्यस पछाडि अगाडिकोले पछाडिलाई, अनि त्यस पछाडि पछाडिकोले अगाडिलाई, सबैभन्दा लास्टमा पछाडिकोले पछाडिलाई। भन्नुको अर्थ पहिला 15 टाइम्स 12 लेख्नु पर्यो, अनि 15 टाइम्स x लेख्नु पर्यो, अनि x टाइम्स 22 लेख्नु पर्यो, अनि कति लेख्नु पर्यो? x टाइम्स x दैट इज x स्क्वायर। यति लेख्नु पर्यो नि हैन? यसको भ्यालु चाहिँ 408 आउनु पर्ने हो। और ल हान्नुस् त क्याल्कुलेटर। 12 टाइम्स 22 टाइम्स 15 कति हुन्छ त? ल म पनि गरिदिन्छु है यतापट्टि। 5 टाइम्स 2 इज इक्वल्स टु 10। 5 टाइम्स 2 भनेको फेरि 10 दैट इज 11। यस्तो भएछ नि त। ल अब यहाँ 0 आयो, 22 लेख्नु पर्यो। 0 3 3 330 हुँदो रहेछ है। ल भनेपछि के लेख्न पाइयो? 330 प्लस 15x प्लस 12x कति हुन्छ त? क्याल्कुलेटर हान्नुस् त ल। 37 हुँदो रहेछ त यो त। 37 नै हो नि। 37x प्लस x स्क्वायर भन्छ इज इक्वल्स टु कति भन्छ त? 408 भन्छ। ल हेर्नुस् है, दुईटा नम्बर चाहिँ छुट्टा छुट्टै ठाउँमा छ। यिनीहरूलाई एकै ठाउँमा ल्याएर हामीले चाहिँ त्यो क्वाड्रेटिक इक्वेसन के भन्छ नि, यस्तो के यो एक्स स्क्वायर प्लस समथिङ एएक्स प्लस हैन एएक्स स्क्वायर प्लस बीएक्स प्लस सी को फर्ममा ल्याउनु पर्यो नि। जानेर ए भनेको चाहिँ एक्स स्क्वायरको कन्स्ट्यान्ट हो, बी भनेको एक्स को कन्स्ट्यान्ट हो, र सी भनेको आफैमा कन्स्ट्यान्ट हो। यस्तो फर्ममा ल्याउन सकिन्छ त यसलाई? हेर्नुस् त एकचोटि। ल सकिन्छ है। कसरी सकिन्छ त भन्दाखेरि एक्स स्क्वायर नै छ, 37x नि आफ्नै ठाउँमा ठिक छ। अब यो 408 लाई अगाडि ल्याउन सकिन्छ त हामीले? सकिन्छ नि। प्लस 330 माइनस 408 गर्नु पर्यो इक्वल्स टु 0। अब एक्स स्क्वायर प्लस 37x त छँदैछ हामीसँग। क्याल्कुलेटर हान्नुस् त ल कति हुँदो रहेछ? 70 माइनस 78 देखायो होला क्याल्कुलेटरले। यति भइसके पछाडि अब यसो हेर्ने क्या। अब हेर्दाखेरि हामीले के गर्न सकिन्छ होला त? हामीले सिधै त्यो लगाउन सकिन्छ, यो क्वाड्रेटिक इक्वेसनको फंक्सन लगाउन सकिन्छ त? लगायो भने त के आउँछ? त्यो त कम्प्लेक्स नम्बरमा आइदिन्छ है। अब यसलाई म्यानेज गर्नु पर्यो। कसरी म्यानेज गर्नु पर्यो त भन्दाखेरि यो 78 भनेको कति हो? कति जस्तो लाग्छ तपाईहरुलाई? 78 भनेको यताउता गरेर 30 को वरिपरि ल्याउँदाखेरि 39 टाइम्स 2 जस्तो पो देख्छु त म त। हो र? हो है। 39 टाइम्स 2 भनेको 78 हुन्छ। भनेपछि यहाँनिर हामीले के लेख्न पाइयो त? पहिला सुरुमा 39x नै लेख्दियौ, अनि अब 37x लाई 39x लेख्न पाइन्छ त हामीले सिधै? पाइदैन नि। दुई दुईवटा जोड्न पाइन्छ त? पाइदैन। भनेपछि के गर्नु पर्यो त? माइनस 2x गर्नु पर्यो। मिलाउन त पर्यो नि। 39x माइनस 2x भनेको कति हो त? 37x हो। 37x हो। उति नै आउँदो रहेछ। ल भनेपछि हाम्रो लाइन क्लियर छ है अब चाहिँ। अब हामीले के गर्न सकियो त? इक्वल्स टु 0 और x कमन लिन पाइन्छ यो दुईटामा। x कमन लिँदाखेरि के लेख्न सकिन्छ त? यतापट्टिबाट x बाँकी रह्यो, यहाँबाट 39 बाँकी रह्यो। माइनस कमन लिइसक्यौँ है हामीले। माइनस अब 78 भनेको कति भनेको थिएँ त मैले? यहाँ गएर हेर्नुस् त। 78 भनेको 39 टाइम्स 2 कमन आयो। x त बाँकी नै छ। अब माइनस त उडिसक्यो। माइनस गइसकेपछि बाँकी के रह्यो? प्लस लेख्नु पर्यो। अनि यहाँनिर 2 पनि अगाडि गइसक्यो। 2 गइसक्यो भनेपछि यो पोइन्टमा 78 को साटो के लेख्नु पर्यो? 39 लेख्नु पर्यो है। ल अब हेर्नुस् त, फेरि यो दुईटा कमन आयो त। कमन आएको भागलाई अगाडि लेख्नु पर्यो नि। 39 भयो। अब x बाँकी रह्यो यहाँबाट।
यहाँबाट -2 बाँकी रह्यो इक्वल्स टु 0 भन्छ। अब हेर्नुहोस् है, कुनै पनि भ्यालुको प्रडक्ट 0 आउनको लागि के हुनुपर्छ त, कि दुइटै 0 हुनुपर्छ, कि अगाडिको 0 हुनुपर्छ, A0 हुनुपर्छ, कि पछाडिको 0 हुनुपर्छ। त्यसै गरी हामीले यो माथिको इक्वेसनलाई हेरेर लेख्दाखेरि के लेख्न पाइन्छ भन्दाखेरि सो इदर x + 39 = 0 भन्नुको अर्थ x = -39 or x - 2 = 0 or x = 2। अब हेर्नुहोस् है, उमेर भनेको छ -39 भनेको छ, जन्मिनुभन्दा अगाडिको -39 लेख्न पाइन्छ त? उमेर नि कहिले माइनसमा हुन्छ त? टाइम माइनसमा हुँदैन, लेन्थ माइनसमा हुँदैन है, किलोग्राम यो नेगेटिभमा हुँदैन, यस्तो यस्तो कुराहरू नेगेटिभमा हुँदैन है। एसआई युनिट भएको चिजहरू, यो नम्बरहरू मात्रै नेगेटिभमा हुन्छ। एसआई युनिट अथवा कुनै पनि फिजिकल क्वान्टिटीहरू नेगेटिभमा हुँदैन। त्यसपछि यो पनि नेगेटिभमा हुँदैन, 39 - 39 इयर्स त हुँदैन, पक्कै पनि x = 2 नै हुनुपर्छ है। देयरफोर क्वेसनले के सोधेको थियो हामीलाई, आफ्टर हाउ मेनी इयर्स भनेको थियो नि, आफ्टर हाउ मेनी इयर्स भनेको x नै फाइन्ड गर्नुपर्ने थियो नि त हामीलाई। भनेपछि देयरफोर इन 2 इयर्स देयर प्रोडक्ट अफ एज विल बी कति त 408 इयर्स। ल सकियो नि त, केही गाह्रो रहेछ त? हेर्नुहोस् त, सजिलो छ नि होइन? झ्याउ लागेको हो र, झ्याउ लागेको भाइ। यसो घुमेर आउँदा नि हुन्छ 5-10 मिनट, के छ र? बाहिरतिर हावा खाएर आउनुहोस्, फ्रेस हावा, एकदम हावा भन्ने जस्तो मिठो चिज त संसारमा के चाहिँ होला र होइन? लामो लामो सास फेर्ने, हावा लिने, फ्रेस भइन्छ एकदमै। लामो लामो सास लिएर एकछिन 5 मिनट लामो सास लिएर बस्नुहोस् त, फ्रेस भइन्छ, माइन्ड एकदम क्लियर हुन्छ, फेरि आएर पढ्न सकिन्छ है मजाले। अझै 4 घन्टा दिन सकिन्छ। 5 मिनट लामो सास लिनुहोस्, 4 घन्टा पढ्नुहोस्, फेरि 5 मिनट लामो सास लिनुहोस्, रिफ्रेस भइन्छ है। ल पानी पिउँदै गर्नुहोस्, तातो पानी लिनुहोस्, साइडमा थर्मसमा अथवा गिलासमा लिँदा हुन्छ है। ल गाह्रो केही छैन, गाह्रो छ भने हामीलाई टक्क मेसेज गर्दा हुन्छ। नम्बर थाहा छ नि कि फेरि लेखिदिउँ? ल लेखिदिउँ है त, 9849595895। फोन लगाउने कुन नम्बर हो अथवा के हो भन्दा हुन्छ, हामीलाई मेसेज गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। हामीलाई क्वेसन पुऱ्याइदिनुहोस्, एन्सर तपाईँमा आज एकदम फ्री डेलिभरी हो है। यो चाहिँ टोटल्ली नन प्रफिट छौँ हामी नेपाल अनलाइन स्कुलबाट, डिजिटल्ली पढाउँछौँ हामी। सबभन्दा ठुलो युनिभर्सिटी हो नि नेपालको, डिजिटल युनिभर्सिटी भन्छौँ हामी यसलाई। ल है, नन प्रफिट छ एकदम, भ्यू र लाइकको लागि चाहिँ होइन नि फेरि। ल अर्को क्वेसन हेरौँ है त, के भन्थ्यो क्वेसनले? लेभल फोरमै थियौँ नि हामी, लेभल फोरमा अर्को क्वेसनले के भन्छ म लेख्छु नि के भन्छ भनेर। बाउ छोराको क्वेसन त गरिसक्यौँ अघि नै, अब के गर्ने त? मम्मी र छोरीको गरौँ है त योपालि। ल क्वेसनले के भन्छ भन्दाखेरि, सार्नुहोस् है ल क्वेसन। 6 years ago होइन, योपालि ड्याडी र छोरीको गरौँ होला। ल 5 years ago a man's तरिका ल यहाँ त मेन्सको कुरा आएको छ अनि छोरीको पनि कुरा आएको छ है। ल ड्याडी छोरीको कुरा गरौँ योपालि, कस्तो हुँदो रहेछ। म्याथले पनि अनेक देखाउँछ नि कहिलेकाहीँ त, कहिले एक्स खोज भनेर लगाउँछ, कहाँ खोज्नु त एक्सलाई है, कहिले उहाँ ड्याडी छोरीको कुरा गराउँछ, कहिले उहाँ नाफा र घाटा भनिदिन्छ, फेरि ओहो म्यानेजर बनाइन्छ कहिलेकाहीँ, कहिलेकाहीँ फेरि ऋण लगाइदिन्छ आममा कम्पाउन्ड इन्ट्रेस्ट भनेर है, लगाउँछ नि कहिलेकाहीँ। मजा गराउँछ म्याथले पनि, जिन्दगीको हरेक पल देखाइदिन्छ हौ एकैचोटि। कहिले उहाँ 4 वर्ष पहिला र 5 वर्ष पछिको कुरा गरिदिन्छ, रमाइलो छ नि म्याथ पढ्न। क्वेसन सार्दै गर्नुहोस् है, फेरि गफमै बोल्नु होला नि।
मैले फर्स्टमा यहीँ क्वेसन लेखेर तपाईँले भन्दा ल है। अब क्वेसन पढेर सुनाउँछु म। के भन्छ भन्दाखेरि क्वेसनले चाहिँ 5 वर्ष पहिले भन्छ, 5 वर्ष अगाडिको कथा सुनाउँदैछ क्वेसनले। अ म्यान्स एज वाज 5 टाइम्स द एज अफ हिज डटर भन्छ। एउटा मान्छे छ अरे कोही, ल मानौँ राम छ अरे, नेपालको एकदम पब्लिक नाम हो राम भनेर, भगवान्को नाम पनि हो। पुकार्दै गर्दा हुन्छ राम राम भनेर, एकदम आनन्द हुन्छ मनमा, भगवान्लाई पुकार्ने, सब प्रब्लम दूर हुन्छ। अब यहाँ राम राम भनेर यो म्यानको नाम चाहिँ राम राख्नुहोस्, तपाईँको सल्भ भइसक्छ क्या क्वेसन। त्यस्तो सजिलो हो क्या होइन। अनि रामको एज चाहिँ 5 वर्ष पहिला चाहिँ आफ्नो छोरीको भन्दा 5 टाइम्स थियो अरे। ल यसलाई चाहिँ रफ स्केच बनाऊँ है त। यसलाई 5 इयर्स अगो, ल मैले म्यानको चाहिँ एम भने, डटरको चाहिँ डी भने है सजिलोको लागि, भेरिएबल लिएँ है। अब 5 वर्ष पहिला भन्ने बित्तिकै म्यान -5 हुनु पऱ्यो, इजिकल्स टु 5 वर्ष पहिला उसको एज चाहिँ छोरीको भन्दा 5 टाइम्स थियो अरे। छोरीको मैले डी राखेको थिएँ। अनि 3 वर्ष हेन्स भनेको 3 वर्ष पछाडि भनेको म्यान प्लस 3 वर्ष पछाडि चाहिँ ट्वाइस हिज एज विल बी एज इक्वल्स टु 6 टाइम्स हिज डटर एज भन्छ। अब छोरीको एज त, छोरीको एज पनि 3 वर्ष पछाडिकै लिनु पऱ्यो नि। 3 डी प्लस 3 भयो। ट्वाइस हिज, ट्वाइस भनेको चाहिँ ट्वाइस हिज एज भन्ने बित्तिकै यहाँनिर 2 थप्नु पऱ्यो। अनि विल बी इक्वल्स टु 6 टाइम्स भनेको छ नि त छोरीकोमा त, भनेपछि यहाँ 6 थप्नु पऱ्यो। रफ स्केच त आइसकेको छ। अब प्रेजेन्टेज एम र डी थापा भनेर भनेको छ। थापा भनेको थर होइन नि फेरि, थापाउ भनेको है। ल अब यसलाई सोलुसन लेख्ने हो त। सोलुसन लेख्दाखेरि के हुन्छ त भन्दा, पहिला त लेट गर्नु पऱ्यो, सपोज त गर्नु पऱ्यो नि। लेट एम बी द प्रेजेन्ट एज अफ कसको, प्रेजेन्ट एज अफ म्यान एन्ड डी बी द प्रेजेन्ट एज अफ कसको, डटरको। ल है, हामीलाई दुईवटा इक्वेसन त हामीले बनाइसकेको छौँ, अब सल्भ गर्न नै बाँकी हो। ल कसरी गर्ने होला त? कसरी गर्ने होला त? पहिला यो इक्वेसनलाई लेख्नु पर्यो है। एकर्डिङ टु क्वेसन, क्वेसन मजाले पढ्नुपर्छ है। यो क्वेसन गर्ने बेलामा यो क्वेसन बुझेन भने तलमाथि भइहाल्छ नि। अनि अन्त बिग्रिन्छ फेरि। 4 मार्क्सको कुरो छ। 4 मार्क्स भनेपछि त डुबिन्छ त हामी त। 4 मार्क्स त ल्याउनु पऱ्यो नि मजाले। ल है, सुरुमा के भनेको छ, एम माइनस एस भनेको छ। एम माइनस एस होइन, त्यो 5 हो है। एम माइनस 5 भनेको छ इजिकल्स टु कति टाइम्स भनेको थियो, 5 टाइम्स डटरको पनि डी माइनस 5 हो है। 5 वर्ष पहिलेको कुरो गरेको थियो नि त हामीलाई अघि। यो इक्वेसन आई माने मैले। त्यसै गरी अर्को चाहिँ मैले के भन्छु भन्दाखेरि 2 टाइम्स एम प्लस 3 छ एउटा, अनि अर्को चाहिँ के छ, इजिकल्स टु 6 टाइम्स डटर प्लस 3। डटर पनि त्यही एजको हो नि त, त्यही 3 वर्ष पछाडिको हो नि त। अब हामीले इक्वेसन आईलाई युज गरेर एमको भ्यालु निकालौँ नि त पहिला। के भन्छ एमले है, भनेपछि फ्रम लेख्नु पऱ्यो। फ्रम इक्वेसन आई के हुन्छ त इक्वेसन आईमा, ल भन्नुहोस् त। फ्रम इक्वेसन आई एम माइनस 5 इजिकल्स टु 5d माइनस 5 भन्छ। और एम इजिकल्स टु 5 टाइम्स डी कति हो त, 5d है। अनि प्लस 5 टाइम्स डी भनेको 5d भयो। अनि 5 टाइम्स 5 भनेको कति हो त, 25। और एम इजिकल्स टु, अब कति हुन्छ भन्नुहोस् त ल। 5 माइनस 25 माइनस 20 होला नि होइन, माइनस 20 नै हुनुपर्छ है पक्कै पनि। ल यो भइसके पछाडि माइनस 20 लेख्न पाइयो त। एम इजिकल्स टु कति हो त, 5d माइनस 20 भयो। एमको भ्यालु निस्किसकेपछि यसलाई घुमाइ फिराइ ल्याएर यहाँनिर रिप्लेस गरिदिउँ। रिप्लेस गर्नको लागि हामीले के लेख्ने गर्थ्यौँ त, सब्स्टिट्युटिङ भ्यालु अफ एम फ्रम
आई इन आई भनेर भने पछाडि तलपट्टि के लेख्नु पर्यो त 2 टाइम्स m को भ्यालु 5d माइनस 20 छ प्लस 3 लेख्नु पर्यो 6 टाइम्स d प्लस 3 लेख्नु पर्यो और 2 टाइम्स 5d माइनस 20 प्लस 3 भने कति हो त 17 हो नि माइनस 17 क्याल्कुलेटर ठोक्नुस् है 6d प्लस 6 टाइम्स 3 भनेको 18 हो नि हो है और 2 टाइम्स 5 10d 2 टाइम्स 17 माइनस 34 इज इक्वल्स टू 6d प्लस 18 अब योलाई यता घुमाइ फिराइको काम त हामीलाई आउँछ नि मजाले आउँछ नि ल है 10d माइनस कति लेख्नु पर्यो कति ल भन्नुस् त भन्नुस् 60 हो है अनि 18 प्लस 34 हुन्छ यता 18 प्लस 34 लाई क्याल्कुलेटरमा हाल्दै गर्नुस् है तपाईहरुले म त सकिहाल्छु नि के छ र 52 पो हुँदो रहेछ त ल 52 और d इज इक्वल्स टु कति होला त ल भन्नुस् क्याल्कुलेटर हानेर भन्नुस् त 13 आयो है ल d को भ्यालु अब यो चीजलाई लगेर यहाँनेर रिप्लेस गर्दिम त m इज इक्वल्स टु 5d माइनस 20 भन्दाखेरि त के हुँदो रहेछ त ल हेर्नुस् त और m इज इक्वल्स टु 5 टाइम्स 13 माइनस 20 भन्छ 5 टाइम्स 13 भनेको कति हो 65 माइनस 20 भनेको 45 ल ड्याडी त 45 इयर्सको हुनुहुँदो रहेछ है ल रामको एज 45 भनेर आयो है ल भनेपछि देयरफोर द एज अफ man is 45 years and daughter is कति त 13 years ल यो क्वेशन पनि सजिलो रहेछ है के गाह्रो छ र हौ ढुक्कले हानियो नि हैन ल अब अर्को क्वेशन हेर्ने हो हेरौँ न त के सकिन्छ र लेभल 4 मै छौँ है अझै पनि हामी लेभल चढ्नु पर्छ ए हामी यहाँ कति गोल्डमा थियौँ डायमन्ड पुगेर नि कता प्ल्याटिनम पुगेर डायमन्ड पुगेर सडै गर्नुपर्छ है हामी ल अब अहिले कसको कुरा गर्ने मम्मी छोरीको कुरा गर्ने हो ल मम्मी छोरीकै कुरा गरौँ यो पालि चाहिँ कन्भर्सेसन वाला पुरै इंग्लिश टु इंग्लिश हान्ने खालको गरौँ है यो पनि अलि ल्याङल्याङ गराउँछ कि यस्तो क्वेशनहरुले क्वेशन पढ्न सकिएन भने त अनि डुब्छ नि त 4 मार्क्स त 4 मार्क्स को माया मान्नुपर्छ है 4 मार्क्स धेरै हो ल म क्वेशन लेख्छु क्वेशन लेख्दाखेरि चाहिँ सार्नुस् मम्मीले भन्नुभयो रे के भन्नु भएछ त 5 वर्ष अगाडि 5 years ago म चाहिँ 5 टाइम्स तिम्रो एजको 5 टाइम्स थिए भनेर छोरीलाई भन्दै हुनुहुँदो रहेछ 10 years hence, I shall be only twice as old as you. Lewil भनेर छोरीलाई भनेको रहेछ. Find the present age of mother र daughter को एज पत्ता लगाऊ भन्छ. ल क्वेशनले चाहिँ यो भन्छ. हामी आन्सर वालाले चाहिँ के भन्छौं त ल है सोलुसन भन्छौं हामीले चाहिँ पहिला चाहिँ रफ स्केच गरौँ है त ल इंग्लिशमा पढौँ त अ मदर सेज टु हर डटर 5 years ago I was 5 times as old as you were but 10 years hence I shall be only twice as old as you will भन्छ है भनेको छोरीलाई मम्मीले कुरा गर्दै हुनुहुँदो रहेछ 5 वर्ष अगाडि चाहिँ म तिम्रो उमेर भन्दा 5 टाइम्स जेठी थिए तर अबको 10 वर्ष पछाडी चाहिँ
तिमीभन्दा जम्मा 2 गुणाले अथवा दोब्बरले मात्रै उमेरमा बढी ठुली हुनेछु भनेर भन्नु हुँदो रहेछ मम्मीले। अब छोरीले चाहिँ यस्तो मेटाफोरलाई किल गरेर आफ्नो एज र मम्मीको एज थाहा पाउनु पऱ्यो है। ल भनेपछि अब के गरौँ त, सोल्युसन गरौँ। सोल्युसन गर्नुभन्दा अगाडि चाहिँ हामीले रफ इक्वेसन चाहिँ लेखौँ है। 5 वर्ष अगाडिको कुरो आइसकेको छ। ल मैले मम्मीको चाहिँ एम भने, डटरको डी भने है, दुईवटा भेरिएबल लिएँ। अब 5 इयर्स अगो एम माइनस 5 एज ओल्ड एज भन्ने बित्तिकै इक्वल्स टु आयो डटरको 5 टाइम्स डटरको पनि त्यतिखेरकै एज हो नि त, 5 वर्ष अगाडिकै एज हो नि त। भन्नुको अर्थ डी माइनस 5 नै हो नि त। एउटा इक्वेसन यो भयो। अब अर्को इक्वेसन के बनाउँछ त, भोलेनाथ भन्दैछ है ऊ बाहिर। भोलेनाथलाई याद गर्दै क्वेसन सल्भ गर्नुपर्छ, ठ्याक्कै एन्सर आउँछ। अब हेर्नुहोस् न, भोलेनाथ भन्ने बित्तिकै एकछिनमा मेरो एन्सर आइसक्छ यहाँ। ल अब अर्को इक्वेसन हामीले के बनाउन सकिन्छ त, 10 वर्ष पछाडिको भनेको छ। 10 वर्ष पछाडि एम प्लस 10 इजिकल्स टु ट्वाइस भनेको छ नि त। आई सल बी ट्वाइस भन्ने बित्तिकै 2 टाइम्स डी प्लस 10 भयो। ल दुईवटा इक्वेसन त आयो त। अब त के गाह्रो छ त, यो हामीलाई म्याथको क्वेसन दिएको कि इङ्ग्लिसको क्वेसन दिएको? इङ्ग्लिस बुझे त एन्सर आइहाल्दो रहेछ त है। ल सोल्युसन भनौँ। लेट्ने काम त छँदैछ। लेट एम बी द एज अफ मदर एन्ड डी बी द एज अफ कसको त? ल भन्नुहोस्, डटर छोरीको एज। ल है ल अब चाहिँ सल्भ गर्ने। फ्रम क्वेसन हामीले के लेख्न सकियो त, एम माइनस 5 इजिकल्स टु 5 टाइम्स डी माइनस 5 एउटा इक्वेसन। अर्को एन्ड यसलाई मैले आई भन्छु, एम प्लस 10 इजिकल्स टु 2 टाइम्स डी प्लस 10 अर्को इक्वेसन। दुईवटा इक्वेसन आएको हो नि। ल देन अब यहाँबाट हामीले एमको भ्यालु निकालौँ त। पहिला के भन्छ क्वेसनले, 5, यसलाई मैले यता ल्याएर 5 लेखेँ है, प्लस 5 डी जा 5 डी माइनस अनि 5 जा 25 भएको हो नि, 25 और एम इजिकल्स टु 5 डी छँदैछ माइनस 25 प्लस 25 कति हुन्छ त? ल क्यालकुलेटर ठोक्नुहोस् त, 20 हुँदो रहेछ नि त। ल 20 मात्रै होइन है, माइनस 20 हुन्छ। देखायो होला नि क्यालकुलेटरको एलसिडी डिस्प्लेमा। ल अब अर्को यही भ्यालुलाई चाहिँ लगेर यहाँनिर लगेर सब्स्टिट्युट गर्दाखेरि त हाम्रो त लगभग कुरा सबै सकिसक्छ। लेखौँ है। सब्स्टिट्युटिङ द भ्यालु अफ के त, एम इन कहाँनिर आई सेकेन्ड इक्वेसनमा हामीले के पाउन सकिन्छ त भन्दाखेरि एमको भ्यालुमा यो लेख्ने सिधै 5d माइनस 20 लेख्यौँ प्लस 10 लेख्यौँ इजिकल्स टु 2 टाइम्स डी प्लस 10 लेख्यौँ। अब हेर्नुहोस् है, और यो 5d त जस्ताको जस्तै राखौँ एकछिन। कति हुन्छ ठोक्नुहोस् त क्यालकुलेटर, माइनस 10 आउँदो रहेछ। 2d भयो, 2d र यतापट्टि जाँदाखेरि 20 हुँदो रहेछ। और यसलाई यतापट्टि घुमाउन पाइने हो नि। 5d माइनस कति गर्नु पर्यो ल भन्नुहोस्, 3d इजिकल्स टु यसलाई यतापट्टि घुमाउँदा कति हुन्छ त, 20 प्लस 10 हुन्छ। और सरी यहाँ 2d हो है, फ्लोमा गएपछि यो बिग्रिने कि कहिलेकाहीँ है। ल मैले मिलाइसकेँ नि, फेरि मिलाउनु पर्छ नि बिग्रेको कामलाई। केही काम पनि बिगार्नु भयो भने मिलाउनु पर्छ। ल है, भनेपछि 3d भयो, यतापट्टि 30 भयो है। अब फेरि यहाँनिर यस्तो देखेर यो 3 काटेर 10 भन्न पाइँदैन नि, राम्रोसँग गर्नुपर्छ। 3d भएको थियो, यो d लेखेर 30 अनि तलपट्टि राखेर गर्नुपर्छ। फेरि यो 3 काटेर 0 भन्न नि पाइँदैन, यो फेरि मार्क्स पनि 0 आउँछ नि यसरी त। के गर्नुपर्छ, 30/3 भनेको छ भने 3 टाइम्स 10 इजिकल्स टु 30 भन्नुपर्छ अनि 10 गर्नुपर्छ। त्यस्तो भयो भने चाहिँ 4 आउँछ है मार्क्स। ल d को भ्यालु पनि आयो। अब m को भ्यालु हामीलाई के थाहा थियो त, मम्मीको एज, मम्मी इजिकल्स टु 5 टाइम्स डटर माइनस 20 थियो नि। भन्नुको अर्थ 5 टाइम्स डटर भनेको कति हो त, ल भन्नुहोस्। 5 टाइम्स डटर इजिकल्स टु 5 टाइम्स 10 माइनस 20 द्याट इज
50 - 20 द्याट इज 30। ल मम्मीको पनि एज आयो, डटरको पनि एज आयो, यति नै हो त। हो भने के गर्नु पर्यो त, लेख्नु पर्यो। के लेख्नु पर्यो? द प्रेजेन्ट एज अफ daughter is 10 years and the present age of daughter is 30 years। ल सकियो नि त क्वेसन त, केही गाह्रो रहेछ त। ल हामीले लेभल 4 सम्म सकिसकेको छौँ है। लेभल 4 सकियो। अब हामी लेभल अरू लेभल बढ्दै जान्छ। यहाँ लुप चल्छ कि, लुप मजाले लुप चल्छ। यहाँ 4 5 6 7 8 बढ्दै जान्छ है। ल लेभल 4 सम्म सक्यौँ। केही गाह्रो रहेछ त? केही गाह्रो लागेको छ भने पनि हामीलाई ल केही गाह्रो रहेछ भने पनि हामीलाई टक्क मेसेज गर्दा हुन्छ। नम्बर छ डिस्क्रिप्सनमा पनि पाइन्छ। एसईको मात्रै होइन नि, फेरि 5 क्लासदेखि पिएचडी भनिएको छ नि। 5 क्लासदेखि पिएचडी सम्मको युनिभर्सिटी हो यो चाहिँ नेपाल अनलाइन स्कुल। टोटल्ली नन प्रफिट हो होइन। हामीलाई मेसेज गर्दा हुन्छ मजाले। मेसेज गर्नको लागि तल नम्बर दिइएको छ, नम्बरमा मेसेज गर्नु होला। नम्बर त थाहा छ तपाईँहरूलाई। केही प्रब्लम आयो भने सिधा हामीलाई कल गर्दा हुन्छ। ल नेपाल अनलाइन स्कुललाई मेसेज गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्। सेयर चाहिँ गर्नुपर्छ है। नेपाललाई एजुकेटेड नेपाल बनाउनुपर्छ। लिट्रेसी रेट बढाउनु पऱ्यो नि। सोसलमा पढ्नु भयो होला नि, कम छ नेपालको लिट्रेसी रेट, बढाउनु पऱ्यो। एजुकेटेड बनाउनु पऱ्यो, विकास गर्नु पऱ्यो। भविष्यको कर्णधार भनेर सुन्नुभयो होला नि, स्कुलमा जो आउँदा हो भविष्यको कर्णधार भन्छ नि तपाईँहरूलाई। हो यो सेयर गर्नु भने कर्णधार बन्नुहुन्छ है तपाईँहरू। सबैलाई पढाउने, सेयर गर्ने। लिङ्क सेयर गर्नु भन्दिनँ म, सेयरइटबाट सेयर गर्दा नि हुन्छ, ब्लुटुथबाट सेयर गर्दा नि हुन्छ। र सबैमा सेयर गर्नुहोस्। केही प्रब्लम आयो भने चाहिँ तर नम्बरमा कन्ट्याक्ट गर्दा